नमस्कार। आज गुमनाम कथाहरूमा लेखक विशाल तिमसिनाज्यूले लेख्नु भएको कथा रहेको छ। लेखक विशाल तिमसिनाज्यू बुद्ध शान्ति एक झापामा बस्नुहुन्छ र आज उहाँले लेख्नु भएको कथा म एमलले वाचन गर्न गइरहेको छु। कथाको शीर्षक रहेको छ एक जोडी नयन। कथा यसरी सुरु हुन्छ। म जन्मदा रुँदै, कर्ममा हाँस्दै रुँदै र मृत्युमा रुवाउँदै। मानिसले जन्मदेखि मृत्यु पर्यन्त जति पनि दुःख सुखको सङ्गम पार गर्दै गए तापनि एक जोडी नयन साँच्ची रूपमा रहँदो रहेछ। मुखले जति मिथ्या बोले पनि एक जोडी नयन जुन थिए उनीहरू सत्य थिए। त्यही मुखको काल्पनिक कथा र नयनको वास्तविक हेराइद्वारा सिर्जित यो कथालाई यो उचित नाम दिएको हो, जसमा कुनै नारीको जीवन कथा, दुःखका अनुभव र वात्सल्यताको खोजीको वर्णन गरिएको छ। या देवी सर्वभूतेषु शक्ति रूपेणा संस्थिता नमस्तस्यै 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 नमो नमः भनिन्छ। कुनै सन्दर्भ बिना मानिसले पाइला अघि सार्दैन, तर पनि मेरो जीवनको एक्लो व्यवहारमा सन्दर्भ कहीँ पनि देखा परेको अनुभव मैले गरिनँ। इच्छार्थ केही बाँकी थिएन, पूर्णता सारा थियो। एक्लै टोलाउनु अनि अगाडि निहाल्नु मेरो बाध्यता थियो। तर किन? एउटै सपना थियो, लेखक हुन्छु भनेर। तर मैले लेखेको हरेक शब्दमा मानिस हाँसिदिन्थे अनि सपना बाँडिन्थ्यो। अनि एक हाँस्य कलाकार पो बन्छु कि जस्तो लाग्थ्यो। अनि लाग्थ्यो हाँस उठेर हाँसेको होइन रहेछन्, मेरो शब्दको हिसाबमा प्रतिबन्ध लगाउन मजाक बनाएका रहेछन्। म त्यही पनि लेखन गरिरहन्थेँ। बारम्बार सम्झाउँदा पनि अट्टेरी भएको थिएँ। म कसैको कुरामा कान ठड्याउन मन गर्दिन थिएँ। कहिलेकाहीँ म स्वयं हाँस्ने गर्थेँ। किन होला? मेरो क्षमता चिन्न किन मन उत्साहित नभएको होला यो समाजको? भनिन्छ आफ्नो गुणगान गाउनु मूर्खता हो, तर म त्यही गर्थेँ। सायद म पागल नै पो थिएँ कि? कहिलेकाहीँ यो सोच पनि मनमा आउने गर्थ्यो। मैले लेखेका केही कुरा हेर्दै मन पनि रुने गर्थ्यो। यसको अर्थ यो पनि थियो कि मेरो उक्त कुरा पढेर गम्भीर हुने कोही पनि थिएनन्। म आफै देशबिन थिएँ कि जस्तो लाग्थ्यो, किनकि मेरो प्रतिभा मूल्याङ्कन गर्नको लागि यो देशले औचित्य ठानेन। भइगयो, यो कुरा गर्दिनँ। मेरो मुख्य कुरा गर्छु। गाउँको सुन्दर स्थानमा जन्मिएको म साँच्चै भन्नुपर्दा गाउँले थिएँ आजको भाषामा। सहरको यात्रा मैले कहिले पनि गरेको थिइनँ। अब भावी दिन के हुन्छ मनमा थिएन। मनको इच्छा व्यक्त गरिनँ, व्यक्त गर्ने साहस थिएन। साहस उब्जाउने रहर थिएन, रहर उब्जाउने हैसियत थिएन। तर पनि दिन आउँछ भने जस्तै भयो। म्याट्रिक परीक्षापछि राजधानी छिर्ने मौका पाउँछु भन्ने आश थियो। नभन्दै काठमाडौँ आमाको साथी मिथिला आन्टीको सल्लाह अनुसार उहाँकैमा बसेर कलेज पढ्ने मौका प्राप्त गरेँ। आमाको मुहार अँध्यारियो, बुवाको मन बिचलियो, तर पनि बुवाको मुहारको उज्यालो स्थिर नै थियो। गाउँको चलन अनुसार रातो अबिर अक्षता लिएर आँखाबाट आँसु तप चुहाउँदै आमाले मेरो निधारमा लगाइदिनु भयो। कोहीसँग झगडा नगर्नु, सतमार्गमा हिँड्नु, भविष्य सुनिश्चित पार्नु भन्दै टाउकोमा हात राखेर भन्नुभयो। हिजो राति नै सामान प्याक गरेर राखेको झोला ल्याएर मलाई दिँदै मन विचलित पार्दै हात हल्लाएर टाटा भन्नुभयो। बुवा मुस्कुराउँदै एकै सासमा भन्नुभयो, राम्ररी जानु, बाटो हेरेर मात्र पार गर्नु, पुगेर फोन गर्नु। घरबाट निस्किएर चौतारोको बाटो हुँदै तल झरेपछि गाउँवासी सम्पूर्णले आफ्नो घरको पिँढीबाट टाटा गर्न थाले। मलाई लागेको थियो सदाको लागि गए जस्तै गरेर पो बिदा गर्दैछन् त हौ। म कहिले रुन मन नगर्ने मान्छे आज मेरो नि आँसु बगिसकेको रहेछ। म आफै झस्किएको थिएँ। सहरको अनुभव पोको पार्ने एउटा इच्छा आज पूर्ण हुँदै थियो। आज मेरो मन प्रफुल्लित थियो। फेरि आमाको आँसुले मस्तिष्कमा होइन मनमा ठेस पुग्ने गर्थ्यो। गाडीमा हजारौँ तरिकाको मान्छेसँग भेट्दै परिचित हुँदै अघि सरियो। मभन्दा छुट्टै विचारका थिए ती मानिसहरू। हाँस्ने, जिस्किने, ठट्टा गर्ने उनीहरूको बानी थिएन। सायद बन्द सत्रमा अल्मलिएर होला। लगातार 14 घण्टाको यात्रापछि राजधानी टेक्ने मौका पाएँ। काठमाडौँ भन्न मात्रै सहर रहेछ, तर पनि इच्छा जागेर आएको हुनाले अझै झुल्न मन लागेको थियो।
मिथिला आन्टीकोमा पुग्दा झन्डै मध्याहको 12 बजेको थियो। त्यहाँ पुगेर आन्टी सामु 2 कर जोडेर नमस्ते गरे र आमाले गाउँबाट पठाएका सामान आन्टीको हातमा सुम्पिँदै जिम्मा लगाए। आमाले पठाएको भनेपछि आन्टीको मुहारमा प्रेमरूपी हाँसो देखा परेको थियो। मुसुक्क मुस्कुराउँदै भन्नुभयो, बाबु भोक लागेको होला, म खाना बनाइदिन्छु, बस्दै गर है। मलाई पनि भोक लागिरहेको थियो। त्यसपछि म आन्टीको घर घुम्न थालेँ। आन्टीको घर घुम्दा मलाई नयाँ स्वरूप जस्तो अनुभूति भएको थियो। गाउँको भित्री कुनामा माटोले लिपेर चिल्लो बनाएको मेरो घरभन्दा 100 गुणा राम्रो घर। गाउँको घरमा सखुवाका बाक्लो काठको ब्रेन्चीमा परालको गुन्द्री ओछ्याएको ठाउँमा बस्ने मान्छे म। आज बलपूर्वक बस्दा मान्छे नै छल्किने सोफामा बस्दाको अनुभव छुट्टै हुने रहेछ। हरेक कुराको बेग्लै र फरक अनुभूति भइरहेको थियो। सुत्ने खाट, माथि चढ्ने फर्याङदेखि लिएर बाहिर जाने पाइखाना समेत फरक थियो। झन्डै 15 मिनटपछि आन्टी आउनुभयो अनि सानो आवाजमा भन्नुभयो, बाबु तल गएर 1 केजी प्याज लिएर आऊ न। त्यसपछि म प्याज लिन बजारतिर लागेँ। आन्टीको घर डुल्ने काम आधा रूपमा विसर्जन गरी आएको हुनाले पूर्ण रूपमा निहाल्ने इच्छा अझै बढ्दै गएको थियो। त्यो अभिलाषा पूरा गर्न हतार हतारमा बजार गएँ। सहरको बजारमा पहिलो पटक गएको हुनाले बाटो झुक्किँदै अगाडि बढेँ। गाउँबाट उब्जाएर बिक्री गरेको खाद्यान्न 2 गुणा बढाएर बिक्री भएको देख्दाखेरि अचम्मित हुँदै प्याज लिएर माथि चढेँ। प्याज दिँदै गर्दा आन्टीले सोध्नुभयो, बाबु प्याजको भाउ कस्तो लाग्यो? मैले मुस्कुराउँदै भने, ठिकै हो। त्यसपछि फेरि मेरो आधा काम आन्टीको घरको दृश्य अवलोकन गर्ने थियो। त्यसै गरी मैले पनि कार्य सुरु गरेँ। सुन्दर घर अनि मोबाइलको भरमा विश्वभरको गतिविधि सुन्न र हेर्न मिल्ने पनि सुविधा हुने रहेछ। म छक्क पनि यति परे कि सायद बन्द सत्रमा त म हुर्केको रहेछु। यस्तै यस्तै सहस्त्र कुरा सम्झिँदै घर डोलिरहेको थिएँ। एकैछिनपछि खाना खाने सङ्केत गरेपछि म भित्र पसेँ अनि खाना खाँदै मैले गफ अगाडि बढाएँ। आन्टी, अनि सुभाष अङ्कल खोइ त? मेरो प्रश्न प्रश्न नभएर पीडादायक अतीत कोट्याउने काँडा थियो। सायद उहाँको मन विचलित भयो क्यारे। वर्षौँदेखिको गुप्त कुरा थियो होला। अनि त्यस्ता कुरा जसको मनमा बिच्दा कसको पो मन पोल्दैन र? त्यहीमाथि नारीको मन किन आत्तिदैन होला? अति दर्दनाक छ भन्ने मलाई अवगत भएको थियो भने कहाँ प्रश्न खडा गर्थिएँ होला र? सुभाष भन्ने नाम चाहिँ कता कता सुनिरहेको रहेछु। आन्टी अत्तालिनु भयो। के भनौँ कसो गरौँ जस्तो हुनुभयो। मैले पनि अनावश्यक प्रश्न गरेँ कि जस्तो लागेको थियो। पहिलो गाँस मुखको छेउमा लगेको बेला त्यो प्रश्नले चिसा पसिना ल्याएको थियो। ललाट रुजिएको थियो। तर पनि आन्टीले विगत चलाउन सुरु गर्नुभयो। धर्मका मार्गमा विकृति र अन्धविश्वासमा अभ्यस्त भएका समाजका मानिसहरूको हुलभित्रको टुसा सरह जन्मिएकी रहेछिन् मिथिला आन्टी। 3 छोरीपछि चौथो सन्तानमा पनि छोरीको नै जन्म भइसकेपछि आफ्नी हजुरआमा, परिवार अनि समाजबाट अपहेलित भएकी, पढ्नका निमित्त स्कुल जान नपाएकी, अर्थात् त्यो समय अनुसार छैटीमा देवताले ललाटमा भाग्य नकोरिएकी कि साँच्चीकै उल्टो पो कोरिदिएको हो कि? हजारौं जिज्ञासा आउन सक्छ। तर आम छोरी जस्तो ममतामा चुर्लुममा डुब्न किन नपाएकी होलिन् यी आन्टीले? किन नारीको जन्म बिना यो सृष्टि अघि बढ्छ र? कि नयाँ प्रविधि पनि छ हाम्रो भूमिमा? छोरालाई कापी सिसा कलम हातमा थमाइदिएर किताब भिराएर विद्यालय पठाउने यो समाजले नारीलाई किन देख्दैनन्? इच्छा पूर्ण गर्नु नारीको पनि मन हुँदैन र? सानो गल्तीमा बाबाको अपशब्द र आमाको गालीले मन कति पोल्थ्यो होला। यो समयमा समेत वृत्त सत्तात्मक सोच र अशिक्षाले मानिसको बौद्धिक चेतना कहाँ वृद्धि गर्न दिएको रहेछ। यतिकैमा 14 वर्षको उमेरमा विवाह बन्धनमा बाँधिएकी रहेछिन्। कलिला उमेरमा विवाहको अयोग्य अवस्थामा किशोरावस्था आगमन हुन खोज्दै गरेको समयमा परपुरुषको साथमा फ्यालिदिनु के उनका परिवारको पागलपन भन्नु कि बाध्यता भन्नु, जे भए पनि उनी त्यसको लागि योग्य भने थिएनन्। इतिहासका हरेक कालखण्डमा किन महिला मात्र पेलिनु पर्ने? सोच्दा पनि अचम्म लाग्दो। आज उनी विकसित राष्ट्रकी छोरी हुन्थिन् भनेदेखि कस्तो तरिकाले रम्दथिन् होला। तर हाम्रो देश त अल्प विकसित देश नपर्यो।
यहाँ किन महिलालाई पछाडि राखिन्छ? नारी किन सदा बन्धनमा मात्र बाँधिनु पर्ने? म यसको खण्डन गर्न तत्पर छु, तर म एक्लोले गर्छु भन्दा कहाँ समाज स्वीकार्य हुन्छ र? किशोरावस्था सँगसँगै नारीको परिचय प्रदान गर्ने मार्ग रजस्वला पनि भनिन्छ। उनको समयमा यदि नारी रजस्वला भइन् भने 5 दिनसम्म अलिक टाढा राखिने गरिन्थ्यो। आन्टी पनि त्यही विकृतिको सामना गर्ने नारी थिइन्। पीडादायक अवस्थामा बाहिर बस्नु दर्दनाक अवस्था सिर्जित हुन्थ्यो होला। म सोच्ने गर्छु कि जातले मानिसलाई किन भेदभाव व्याप्त गराउँछ, किन समानतामूलक तरिकाले अघि बढ्न दिँदैन। थोरै रूपमा यो विषयको ज्ञान प्राप्त गर्न पाएँ कि सबैभन्दा तल्लो जात त नारीको हुने रहेछ। नभए भेदभाव किन नारीमा मात्रै? ती आमाको छोरा हर कुरामा शुद्ध भनेर मानिन्छन्, तर रजस्वला बिना तिम्रा छोरा पनि यो धरतीको एक महान सदस्य हुन असमर्थ छन् भन्ने कुराको अज्ञात उपभोक्ता थिइन्। लुटिने किन नारी मात्र हुनुपर्ने? भगवानले नारीलाई किन पछाडि पारेको होला? सम्झिँदा पनि रुन मन लाग्ने। नारीमा किन लुटिने मात्र क्षमता प्रदान गर्यो? लुट्ने समार्थी किन दिएनौ? त्यही नारीले दुःख लुकाएर 9 महिना पेटमा राखी हजारौं क्लेश त्यागेर जन्म दिएका पुरुषहरू तिनै नारीप्रति दुर्व्यवहार गर्न लालाहित हुन्छन्। आखिर किन? दिन प्रतिदिन यस्तो परिस्थिति देख्दा तपाईहरूको मन टुट्दैन? मेरो त टुट्छ त हजुर। बेलुकाको समय बाहिर जान हुँदैन, रात बिरात हिँड्नु खतरनाक हुन्छ। यस्तो तरहका सुरक्षामा त नारीहरू प्रतिबन्धित नै हुन्छन्। तर पनि अरे साँच्चै मेरो देश त अल्पविकसित पो हो नि। त्यही पनि इज्जत गर्नका लागि त अल्प र पूर्णले केही भेट्दैन होला नि। म आन्टीको कुरामा भावुक भएको अनुभव गरेको थिएँ। अझ सर्वनाथ इच्छुक भए चाहिँ पुनः अरू पनि अगाडि भन्न लगाए। एक जोडी नयन पूर्ण रूपले रुझिएका थिए। सासुआमा र श्रीमानको नजरमा सदा सर्वदा तल झरिने रहे। खै त्यस्तो काम नै मैले अर्थात् म अबोधले के गरेको थिएँ होला र? कहिलेकाहीँ लाग्थ्यो अरे ती आन्टीलाई कि जन्मिने बित्तिकै किन गला दबाएर मारेनन्? पासो लगाएर खोलामा फ्यालिदिए पनि त हुन्थ्यो नि। यो जीवित हुँदाहुँदै मरे तुल्य त हुनुपर्ने थिएन? उनको पनि अरू सरह प्रेममा फुल्ने रहर थियो होला, तर किन बुझ्दैन हाम्रो नैतिकताको देशले? इच्छाशक्ति न्यून पनि त भएको थिएन होला। समाजमा बिक्री हुने जात के नारी नै हो र? आङ सान सुकी उनी पनि नारी जातकै हुन् भन्ने कुरामा किन अबुझ छ यो राष्ट्र? बाबा आमाको केही निमेषको रमाइलोमा किन मेरो शरीर पैदा गरेको होला भन्ने पनि उनको भनाइ थियो। बन्द सत्रमा कहीँ कतै निकास नभएको दुःखमा यिनी आन्टी गुज्रिएकी रहेछिन्। तपाईँले सोच्नुहुन्छ होला कि यस्तो अपहेलित समाजमा किन बस्नु? तर त्यो अन्धविश्वासको अभ्यस्त मानिसहरू देशैभरमा व्याप्त थिए। भनिन्छ या देवी सर्वभूतेषु शक्ति रूपेणा संस्थिता, अनि यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। खोज गर्दा हजारौं धार्मिक पानामा नारीकै गुणगान भेटिन्छ, तर किन व्यवहारमा फोटोकपी गर्न सक्षम नभएका होला? के नारीको सम्मान गर्नु लेखिनका लागि मात्र हो? चाहिँदैन सम्मान, तर समतामूलक ढङ्गले इज्जत देऊ अनि मानिसमै गणना गर्ने गर। त्यस्तै आन्टीलाई पनि नगरेको गल्तीमा जस दिने कोही पनि थिएनन्। सासु र समाज त टाढाको कुरा, अग्नि साँची राखी गठबन्धनमा बाँधिएको पति समेत आफ्नो पक्षमा थिएनन्। न माइतपट्टि आमा बाबाको सहकार्यमा थियो, न ससुरालपट्टि पतिको संविधामूलक साथ थियो। बेसहारा भनौँ कि अबुझ, खै के भनौँ, जे होस् पीडा दर्दनाक थियो। मनोभाव तथा इच्छार्थक कुरा सुनाउने कर्ण पनि कतै थिएन। बाल विवाहलाई दोष दिउँ कि मेरो अभागी कर्म? जे होस् फुट्या ललाट मेरो नै होला भन्दै अगाडि बढ्न कोसिस गर्नु भएको रे। आन्टीकै आत्मकथा मैले भन्नुभन्दा आन्टीकै मुखबाट सुनेको ठिक हुन्छ होला। म झस्किएको थिएँ, मेरो गन्तव्य अल्मलिएको थियो। म झट्टारिएको थिएँ हरेक मानिसको मन मस्तिष्कबाट। मसँग मात्र मेरो छाया थियो, त्यो पनि दिउँसोको तातो घामसँगै मलाई भेट्न भनी आउँथ्यो अनि रातमा पुनः गन्तव्यतिर लाग्थ्यो। म त गन्तव्यविहीन एक नारी थिएँ। बालक रहँदा जन्म र कर्मदाताको बेकामै छोरी भएर बाँचे।
अहिले पतिको मन नपरे कि अर्धाङ्गिनी? नै अर्धाङ्गिनी होइन, म कसैको निम्ति आधा अङ्ग थिएन। म त केवल पतिको 1 घन्टे बेस्या थिएँ। कम्ने कहाँ थिएँ र मात्र मलाई सिन्दुरको नाममा र अरूलाई रुपैयाँमा। यति त फरक थियो नि। सासूको होटलमा कार्यरत बसेकी एक कामबाली थिएँ र ससुराबाट घरकी बोझ थिएँ। माइतीका लागि इच्छार्थक छोरी थिएँ भने कहाँ रुनु पर्थ्यो होला र। आमा बाबाको रमाइलोको फल थिएँ। मर्छु भन्दा पनि मर्न कहाँ सकिँदो रहेछ र। यमराज पनि मेरो बोझ लिन तत्पर थिएन होला। अनि देवता त पत्थरका थिए। न उनको श्रवणार्थ कान थियो, न दिश्यार्थ आँखा नै। समाजका मानिस त आँखा भएर पनि अन्धा थिए। खै म एक्लीले के नै पो आँट गर्न सक्छु र। पढ्ने खेल्ने मेरो पनि त इच्छा छ होला, तर कसले प्रश्न गर्छ र। पढ्न चाहन्छस् भनेर म त यत्तिकै पनि बोझ थिएँ। कहिलेकाहीँ त भनौँ कि जस्तो लाग्थ्यो कि बुहारीको काम यही नै हो। तर बोली कहाँ फुट्थ्यो र। म आफै आवाज भएकी लाठी थिएँ। भनिन्छ समय र परिस्थितिले व्यवहारिक ज्ञान सिकाउँछ होला। मलाई अवगत भयो कि व्यवहार सिक्न रुनु पर्ने रहेछ। एक्लो अवस्थामा डाको छोडेर रुने गर्थेँ, तर पनि 4 थोपा आँसुले कहाँ पीडा बगाउँदो रहेछ र। अब त लाग्थ्यो आँसु पनि सकिन लाग्यो होला, तर अझै कति दुःख बोध गराउनु छ यी आँसुले, कहाँ सकिन्थ्यो र। होइन हौ नियति त कति निष्ठुरी। दुःखको खोला मलाई मात्र खनेछ है। तर ठिकै गरिस्, तेरो रिस त शान्त भयो होला। हो, मलाई थाहा छ मेरो ललाट नै फुटेको छ, तर के कारणले फुट्यो त्यो त अवगत गर्ने मौका दिनु पर्यो नि। चाहे जिन्दगीभरको अन्तराल पछि नै किन नहोस्, यो बुझ्न चाहन्छु कि म किन भाग्यविहीन भएँ। म रुँदा रुने कोही पनि थिएनन्, न हाँस्दा कोही हाँस्ने। यदि मैले राम्रो साथ पाएँ भने कति खुसी हुन्थे होला, कस्तो अनुभव सञ्चित गर्थे होला जस्तो लाग्थ्यो। त्यो अनुभव बटुल्ने आश कहीँ भेट्छु कि भन्ने समेत आश थिएन। आश मर्न पनि किन नमरोस्। म त फ्यालिएको कौडा थिएँ, जहाँ पुगे पनि मात्र लुटिने। झमक घिमिरे जस्तो सफल नारी म नभए पनि एक कलिली नारी त म हुँ नि। अशक्तताको धावा परेको यो मुटु अब कति नै बिथोलिन सक्थ्यो र। जम्मा 16 वर्षमा टेकिएकी मैले किशोरीको पद लिइसकेकी थिएँ। दर्शनौँ चाहना हुने गर्छ अरे यो समयमा, तर खोइ म त चाहना गरौँ पनि त किन। बिहान बेलुका खाना त पाएकै थिएँ, लगाउने नाना पनि पाएकै थिएँ। तहाँ उपरान्त इच्छार्थ धेरै थिए, तर व्यक्त गर्नु कसलाई र। न साधन नै थियो, न मानिस नै थिए। मेरो अघिल्लो जन्मको दुष्कर्म भनौँ कि छैठी नलेखिएकी बेकामे केटी, जे भनौँ, तर लाग्थ्यो यो समाजको अपहेलित र उपेक्षित नारी म मात्र होला। यदि केही कसुर थियो भने पनि के थियो, म आफैभित्र अप्रकट भाव थियो। 16 वर्ष उमेरको अज्ञात यौवना केटीलाई यो उच्च स्तरको समाजमा पनि निन्दित प्रक्रिया किन जारी गर्छ। सोच मभित्र सहस्त्र वर्षिन्छन्। खै कुन सोच मेरो शोकप्रति मुनासिब होला। मेरो दुःखको बोध गराउने माध्यम केही पनि थिएन। आँसु पनि यदि सञ्चित हुन्थ्यो होला भने समेटेर राख्थेँ होला, तर असहज थियो। के यस्तो दुःख भोग्ने म एक्लै नारी थिएँ? खै के हो अचम्मित थिएँ अनि आश्चर्यचकित थिएँ, निशब्द थिएँ अनि अङ्कुशित थिएँ, यस्तै थिएँ अनि एक्लै थिएँ। जीवन सङ्घर्षको शाखा हो भन्ने तर्कमा ज्ञात थिएँ, यो कुरामा दक्ष थिएँ। भयो योभन्दा धेरै विश्लेषण गरिनँ। 16 वर्षकै उमेरमा 2 जिउकी भएँ। त्यो समय अति दर्दनाक र बहलाग्दो थियो। आफ्नो एक्लो शरीर राम्ररी धारणा गर्न सक्ने काल थिएन भने म अबोधले कसरी गर्भधारण गर्न सहज हुन्थ्यो र। पेटमा भएको बच्चाको पाउको झापड खाँदा र म पनि आमा बन्दैछु भन्दा हर्षका पात अङ्कुरित हुन खोज्ने गर्थे, तर परबाट आवाज गुन्जिने गर्थ्यो कि छोरी पक्कै नहोस्। तर मैले यस्तो सोच किन राखेँ होला? म पनि त एक छोरी हुँ। होइन, यस्तो कुबोली बोल्नु पाप हो, तर अर्को तर्फबाट सोच्ने गर्थे कि जन्मेदेखि अहिलेसम्मको दुःखद अनुभूति त मैले गरेकी हो नि। तर यदि छोरी नै भई भने पनि म त मेरी छोरीलाई ममताबोध गराउन सक्छु नि।
बच्चा पेटमा हुँदै म बालकले कस्तो अनुभव बटुल्छ होला यो बन्द सत्रबाट भन्ने कुराको जिज्ञासा राख्ने आमा थिएँ म मेरो सन्तानको अहिलेदेखि नै यस्तो सोच्ने गर्छु। तर मेरी आमा मप्रति किन अज्ञानी छिन्? के उनको सो मनोभाव भनौँ कि वृत्तसत्तात्मक सोच? जे भनौँ सकिएको कुरा कोट्याउनुहुन्न अरे। सर्वसम्मत नभई अर्काको जीवनको बाटो देखाउनु के गल्ती होइन र? के बाबा आमाको मुख्य कर्तव्य यही नै हो त? कि अब मैले पनि यही मार्ग अपनाउनु पर्छ त? प्रश्न त हजारौँ निम्तिन्छ। मेरो मस्तिष्कमा कुन प्रश्नको हल कुन मान्छेबाट प्राप्त गर्छु पनि मलाई थाहा छैन। खै मेरो त नाम पनि कुन अबुझ मानिसले राखिदिएको होला। मिथिला, राजा जनकको राज्यको नाम दिएर रावणको अपहेलित समाजमा पास दिने। खै के भनौँ, म फ्यालिएकी मान्छे आफै हो, किन दोष अरूलाई दिनु? भइगयो। आज नारीप्रति हुने केही दुर्व्यवहार त छुटिएको छ, जस्तै सती प्रथा, जसको अन्त्य गर्ने चन्द्र शमशेर, उहाँप्रति पूर्ण सम्मान व्यक्त गर्न चाहन्छु। तर यो मप्रति भएको अपहेलनाको खण्डन गर्ने मान्छे कहाँ खोज्नु र म? तर पनि त्यो अतीत अति नै पीडादायक थियो। वा मलाई लाग्थ्यो जे भए पनि खतरनाक थियो, अति नै थियो। मसँग सम्बन्धित व्यक्ति मान्छे पनि थिएनन्। घर छेउमा एकजना आमा हुनुहुन्थ्यो। स्वार्थमा हो कि निस्वार्थ, तर पनि धेरै माया दिनुहुन्थ्यो मसँग। र मबाट प्राप्त गर्ने कुरा नै के थियो र स्वार्थ भनौँ भने म एक्लै भएको समयमा प्रेरक बनिदिएर प्रेरणा दिनुहुन्थ्यो। म विश्वस्त हुने एकमात्र मानिस हुनुहुन्थ्यो। अनि म नराम्रो पक्षतिर सोच्नु नै किन र? मेरो पनि त मन हो। सकारात्मक छ भने नकारात्मक सोच पनि पक्कै थियो। म पनि यान्त्रिक सामग्री पक्कै थिएन होला। कल्पनाको सागर रहेछ जिन्दगी र काल्पनिक घटना मानिसमा गुज्रिने। म त्यही काल्पनिक संसारको वास्तविक मानिस थिएँ। काल्पनिक नभनौँ पनि कसरी कि कल्पनामा सोच्ने क्रियाकलाप मेरो वास्तविक जीवनमा उब्जिएको थियो। पतिको जिन्दगी भरको साथ मैले पनि चाहेको थिएँ होला। बुझ्ने नै को थियो र? भगवान भनिने पत्थरमा पनि यही माग्थे कि दिन्छस् भने कोही छोरीलाई मेरो जस्तो भाग्य नदिए, यदि त छस् नै भने। विश्वास पनि किन नगरौँ त्यो भगवानको, जब सम्पूर्ण आफन्त भनौताबाट पन्छिएपछि उही त रहेछ नि। उत्तर नदिए पनि सुन्न त सुनिदिन्छ। सुन्नका लागि नाइनास्ति त गर्दैन। यदि तपाईँ धर्मका पक्षमा कार्यरत हुनुहुन्छ भने मेरो शब्दले ठेस पुग्न सक्ला। तर पनि यस्तो पीडादायक जिन्दगीबाट अपेक्षा नै केही नभएपछि आक्रोशित पनि भइहालिँदो रहेछ। म पनि त्यही थिएँ। जिन्दगीबाट पूर्ण रूपले पराजय भइसकेको थिएँ। कि आसमा अघि बढ्नु अझै धेरै लामो यात्रा बाँकी छ जिन्दगीको। मलाई थाहा छ मेरो गन्तव्य छैन, म गन्तव्यविहीन छु। तर सानो आस मेरो उदरमा खेलिरहेको थियो। यो अङ्कुरित भएको आस पनि मै तरह कसिने त होइन। तर म त्यस्तो हुन दिने छैन। फेरि सोच्ने गर्थेँ कि मैले गर्न नै के सक्थेँ र? म आफै कायर थिएँ, त्रसित थिएँ। अनि मेरै ठुलो कुरा, हाँस्नु कि रुनु यो जिन्दगीमा? रुँदा पीडा देखाउन मन थिएन, हाँस्न खोज्दा खुसी थिएन। म झटारिन चाहन्थेँ खुसी र गुणस्तरीय जीवनतर्फ, तर मार्गमा निकास थिएन। म फुटेको भनौँ कि के भनौँ, तर कहिले पो जोडिएको थिएँ र अहिले फुट्नको लागि। बरु के भनौँ, त्यो कुराको मार्गदर्शक कोही थिएन। धातु काट्ने धातु नै हुन्छ भने जस्तै मैले पनि पीडा र दुःख विजय गर्न त्यसैको सहारा लिएको थिएँ। तर पनि कहाँ विजय गर्न सक्षम हुन्थेँ र? म अनपढ र असक्षम मान्छे, कहाँ हरेक कुरा बुझ्न सक्थेँ र? बुझ्ने कोसिस नगरेको पनि होइन। जति भने पनि म त्यही थिएँ जो पहिलेकै र पुरानै थिएँ। फेरि सम्झिने गर्थेँ कि भाग्य नै यही होला। चित्त बुझाउन खोज्थेँ अनि आँसु पुछ्थेँ। वर्षायामको सिमसिमे पानी जस्तो आँसु पुछेको केही निमेषमा पुनः आउने गर्थ्यो। अनवरत र निरन्तरता मसँग भेट हुने आँसु नै थियो होला। कुनै समय पनि मबाट छुटिने कुरा गर्दैन थियो। सायद मेरो मर्म बुझेको अनि मेरो घनिष्ठ मित्र थियो। जे भनौँ मेरो सहयात्री आँसु नै थियो। यसकारण त कुनै सङ्घर्षको यात्रा एक्लो बनाएन। बनाओस् पनि कसरी, मैले बुझ्ने समयदेखि नै म सँगसँगै बसेको छ। मबाट टाढा कहिले गएको छैन। अब त गर्भको नासो पनि 7 महिनाको चञ्चले भएको थियो। लात्तीले हो कि मुड्कीले हो, पेटमा हिर्काइरहन्थ्यो। उसको हजुरआमा, हजुरबुबा र बाउचैलाई
केही वास्तै थिएन। त्यो बच्चा बेवास्ता थियो। मेरो कुन जन्मको क्रोध सञ्चित गरेका थिए कुन्नी। उदरको बच्चा पनि त्यो रिसको आहारा हुन्छ कि भन्ने डर थियो। जब शिशुको कुरा मनमा उब्जिन्थ्यो, सारा तन काप्न खोज्थ्यो, मुटु छिटो धर्किन्थ्यो, तर मनले भन्थ्यो सत्यकै जित हुन्छ। अनि केही चिन्ता हटे जस्तो हुन्थ्यो। समयले झापड हानेको थियो मलाई। त्यसैले त परिस्थिति अनुसार होइन, छोरी नामक जात अनुसार झस्किने गर्छु। कति तल्लो जात रहेछ यो नारी भन्ने जात। नारी बिना सृष्टि अघि सार्ने कोही मानिस छ होला र? यस्ता तर्क पनि मनमा उब्जने गर्थ्यो। यो मात्र मनोभाव थियो, न व्यक्त गर्ने आँट थियो न आँट गर्ने हैसियत। भोलि यो बच्चाको दुःख देख्न नपरोस्, यही त थियो एक आमाको भाव, यही त थियो आमाको माया। मैले जुन माया पाइनँ त्यो माया म मेरो सन्तानलाई न्यून हुन दिने छैन। यस्ता सोचमै पो सीमित हुने हो कि भन्ने जिज्ञासा पनि मनमा आउने गर्थ्यो। अनि फेरि होइन, यो त म आमा भएको नाताले जसरी पनि गर्नेछु। लौ, मैले त अहिलेसम्म आमाको पद प्राप्त गरेकै छैन, तर पनि किन यस्तो सोच, कौतूहलता किन यति साह्रो बढ्या होला? अनि मनमा हाँस्ने गर्थेँ। कहिलेकाहीँ त बाहिरी रूपमै मुस्कुराउँदै रहेछु। सासु आमाको अपशब्द पनि पटक पटक सुन्नु पर्थ्यो। खै मेरो त यस्तो सुन्ने पनि बानी परेको थियो। कता कता चाहिँ अलिक असहज लागे तापनि भन्ने शब्द मसँग केही पनि थिएन। म त आवाज भयो कि, तर डरले बोली नफुटेकी एक कायर थिएँ। गर्भमा बच्चा हुर्किँदै गर्दा केही मिठो मसिनो दिने पनि कोही थिएनन्। मिठो मसिनो चाहिएको थिएन मलाई, मात्र एक गिलास चिसै पानी भए पनि दिएको भए जिन्दगीको उत्तार्धभरि गुल्ली भएर बस्ने थिएँ। तर न मेरा पति त्यो चाहन्थे न अरू कोही। उनीहरूको निमित्त त यो बोझ कहिले पन्छिन्छे जस्तो लागेको थियो होला, तर पन्छिएर पनि जाने गन्तव्य नै कहाँ थियो र? विवाह बन्धनसँगै कारागारमा बाँधिएकी थिएँ म। अब त पेथाले पनि समात्न थालिसकेको थियो। कता कता पेट भारी भए जस्तो हुन्थ्यो। अस्पताल पनि गाउँठाउँमा कहाँ भेटिन्थ्यो र? घरैमा डेलिभरी गर्नु पर्थ्यो। गाउँका दिदीहरू नै चिकित्सकका रूपमा हुनु पर्थ्यो। मेरो पनि 3-4 जना दिदीहरूले नै डेलिभरी गरिदिनु भएको हो। कति क्लेश, कति पीडा र कति दर्दनाक अवस्था थियो। त्यो समय आज पनि सम्झिँदा म झसङ्ग हुने गर्छु। तन काटिए जस्तो, नुन र खोर्सानी शरीरमा छिया पार्दै लगाए जस्तो, पीडा र क्लेशले बाँच्छु भन्ने आश ममा छैन जस्तो लागेको थियो। यति बेलै मलाई मेरी आमाको याद आयो। उनलाई पनि त मेरो जस्तै बितेको थियो होला, तर यस्तै क्लेश थियो भने अपहेला किन गरिन्? कि समाजको प्रति सत्तात्मक सोचले बाध्य गराएको त होइन? यस्तो कुरा सोच्न मन लाग्यो। म रोइरहेँ, कराइरहेँ। आजसम्मको पीडासँगै त्यस समयको सम्पूर्ण पीडा समयअनुसार आँसु बगाएँ अनि चिच्याएँ। पीडा सुकाउने कोसिस गरेँ, तर कहाँ सुकाउन खोज्दा सुक्थ्यो र? त्यो पीडा म अहिले स्मरण गर्न पनि सक्दिनँ। सायद म कलिली केटी भएर पनि होला कि क्लेशहरूले दुःख दिनु। अति दुःख पश्चात यो भूमिमा अर्को एउटा सदस्य बढाउन म सक्षम भएँ र आमाको पद लिन सक्षम भएँ। म आमा भएँ। खुसी अत्यन्तै थिएँ, तर मन झस्कियो अनि सम्झना आयो, छोरा कि छोरी, यो कुराले मन पिरोल्न थाल्यो। म पिरोलिरहेँ, म झस्किरहेँ। चिसा पसिना आएको थियो, शरीर पूर्ण रूपले रुचिएको थियो। आँसु बाँकी पनि अझै थियो क्यारे, त्यसैले त बगिरहेको थियो। म झन्डै 5 घन्टासम्म होसबिन थिएँ रे। त्यहाँसम्मको घटना त्यति स्मरण पनि छैन। जब होस आयो, खुसीको बहार छाएको थियो। जिन्दगीको लामो यात्राको पहिलो सुनौलो हाँसो थियो मेरो। अबको जीवन जे जस्तो भए पनि म खप्न तयार थिएँ, तर खुसी यो कुराको थियो कि मेरो सन्तान पीडाविहीन हुन्छ होला, किनकि मेरो पुत्रको रूपमा भगवान विष्णु नै आगमन गर्नुभएको थियो, अर्थात् छोरा भएको थियो। खुसी एकदम थिए। कता कता मानिसले भनिरहेका थिए, बाउपट्टि अनुहार गएछ, तर नाक त आमापट्टि नै गएको छ नि। म मुसुक्क हाँस्ने गर्थेँ। मेरो सन्तानसँगै आशाका किरण प्रकाशित भएका थिए। म हर्षित थिएँ। हर्षित नहुनु पनि कसरी, म आमा भएको थिएँ। मसँग महत्त्वपूर्ण जिम्मेवारी आएको थियो। आहा,
सुन्दा पनि कति खुसी लाग्छ है। हो, म त्यही खुसीको अनुभूति लिने निरीह नारी थिएँ। म त्रसित नारी थिएँ। त्यसैले त सानो हर्षयुक्त कुरा पनि बृहत लाग्ने गर्थ्यो। तर म किन खुसी छु यो कुरामा कि मेरो छोरा भएको छ? म त नारी हुँ, नारीकै अवहेलना गर्दैछु। नारी नजन्मिएकोमा किन खुसी छु? यस्ता कुरा मनमा जन्मिए पनि म एक अर्थमा भन्नुपर्दा खुसी नै थिएँ। आजसम्मका सारा दुःख बिर्सिन लागेको थियो। भनिन्छ आफ्नो दुःख बिर्सिनका निमित्त ठुलो खुसी निम्तिनुपर्छ। त्यही अनुसार म पनि बिर्सिँदै गएको थिएँ। दुःखको स्मरण पनि कति गर्नु, अब त विस्मित गर्न पनि खोज्नुपर्छ नि जस्तो लाग्थ्यो। काखमा नाति खेलाउन पाउँदाको हर्षले होला सासु आमा पनि उपेक्षित व्यवहार गर्न छोड्नु भएको थियो। पतिको पनि माया पाउन थालेको थिएँ। सायद छोराको आगमनले होला हर्षका अङ्कुरित पत्र झुलाएको थियो। भ्रूण अवस्थाबाट नै अपहेलित म निरीह नारी आज माया र ममताको बोध गर्न पाएको थिएँ। दुःखले शिथिल भएको अङ्ग सञ्चालित हुन थालेको थियो। पतिको मिठो चुम्बन र सासु आमाको छोरी सरह व्यवहारले मन प्रफुल्लित हुने गर्थ्यो। अनि लाग्थ्यो नयाँ कपडा चाहिँदैन, मिठो खानेकुरा चाहिँदैन, हर कुरा उच्च स्तरको अपेक्षा गरेको थिएन। यही र यस्तै माया जीवनको उत्तरार्धसम्म पाउने चाहना थियो। अनि लाग्थ्यो अब त्यो चाहना पूर्ण हुँदैछ। ससुरा बा पनि त खुसी हुनुहुन्थ्यो। हिजो कुभाव प्रकट गर्ने जो कोही पनि आज समीप भएका थिए। सङ्घर्षित नारीको सुखद जीवन अनुभूति गरिरहेको थिएँ। त्यसैले त मेरो ओठ तन्किएका थिए। 16 वर्षको कलिलो हाँसो ऐनामा हेरेर मुस्कुराउँथ्यो। त्यही ऐनामा हेर्दै मस्किने पनि गर्थेँ। अतीतमा एक्लो अवस्थामा रहँदा आँसु आउने गरेको मेरो नयन पनि यतिखेर झिमझिम गर्दै सुनौलो संसार निहाल्थ्यो। एक जोडी नयन हर्षित थियो। हर्षित पनि किन नहोस्, हर्षका पल समीपबाट हेर्ने पहिलो अवसर प्राप्त गरेको थियो। यसकारण पनि पहिलो अवसरमै सन्तुष्टि प्राप्त गरेकी थिएँ। अवसर कि बोकी भएर पनि हो कि खै के हो, जे भए पनि म खुसी थिएँ, आनन्दित थिएँ। छोराको भविष्यप्रति ढुक्क थिएँ, किनभने उसकै कर्मदाताको पूर्ण साथ थियो। म आशावादी थिएँ यस कुरामा कि अब यो साथ अपूर्ण कदापि हुने छैन। मैले पनि जिन्दगीबाट चाहेको यही त थियो नि। जे भने पनि मेरो छोरा भाग्यसहितको थियो। बुझ्ने हुँदा आफन्त को हुन् भनेर त बुझ्ने रहेछ। म त आधा जीवित र आधा निर्जीव थिएँ नि, आफन्तहीन थिएँ नि। तर यसको भाग्य त कडा रहेछ। हिजो अपेक्षा नगरेको जीवन आज प्राप्त गर्यो, मान्नै पर्छ। हजारौँ सोच थियो, म अहिले वर्णन गर्न सक्दिनँ। सकु पनि कसरी, असीमित थिए ती सोचहरू। त्यसैले त भनिन्छ बच्चाको लागि आमा महत्त्वपूर्ण हुन्छ। कुपुत्रो जायते कोचिदपि कुमाता नभवती। आमा शब्द नै ममतादायी हुने गर्छ। यति हुँदा पनि मलाई पिरोल्ने एउटै मात्र कुरा थियो कि म मेरी आमाबाट किन अपहेलित भएँ। कतै समाजको पित्त सत्तात्मक सोचको प्रेसर त होइन। जे भए पनि उहाँको साह्रै माया लाग्छ, साह्रै याद आउँछ, साह्रै सम्झिने गरेकी छु मेरी आमा। भेट्न जान पनि अत्यन्तै मन लाग्छ। तर पनि बल्ल पन्छिएकी बोझ फेरि आई भन्ने हुन् कि भन्ने डर थियो, त्रास र भय थियो। त्यसकारण पनि इच्छा दबाएको थिएँ। म पुनः बोझ हुन चाहन्न थिएँ। भइगयो, यो कुरा छोडौँ। मेरो बच्चा साँच्चै भाग्यमानी थियो। 2 बाबुआमाको बिचमा मिठो निन्द्रा अपनाउँथ्यो। उसकै संसार थियो, त्यो पनि सबैभन्दा छुट्टै, बेग्लै। उहाँ अर्थात् मेरो पति, उहाँ पनि अलिक उच्छृङ्खल नै हुनुहुन्थ्यो। कहिले हातमा समाएर तान्नुहुन्थ्यो मलाई र तनमा टास्नुहुन्थ्यो। म पनि आनन्द अनुभव गर्थेँ। उहाँ पनि त वयस्क अवस्थामा गुज्रिँदै गरेको मान्छे, म पनि किशोरीमा, वैंशका सुन्दर र चञ्चले स्वभाव भएकी केटी। सायद यस्तो स्वभाव सामान्य नै थियो होला। खै के थियो यहाँ भन्न लाज लाग्यो। होस्, अरू भन्दिनँ है। यस्ता कुरा समाजले पनि के भन्छ होला, फेरि तपाईँलाई जान्ने मन छ होला। तर पनि मेरो भावना बुझ्नुहुन्छ भन्ने आशा राखेको छु। भइगयो, अरू कुरा गरौँ। मेरो सासुआमाको भाव अझ बेग्लै थियो। तरकारीमा नुन बिलिनो हुँदा पनि ठिकै छ। अनि छोरीको नामले सम्बोधन गर्दा त झन् यति मन खुसी हुन्थ्यो नि मेरो। खै कुन शब्दले यो कुराको वर्णन गरौँ। त्यति मात्र कहाँ हो र ससुरा। उहाँ पनि बोल्न चाहिँ बोल्नुहुन्न थियो, तर पनि व्यवहार छोरी सरह गर्नुहुन्थ्यो। कता कता लाग्थ्यो कि छोरापछिको देखावटी माया त होइन,
फेरि अर्को सोच आउँथ्यो, छ्या म पनि के सोच्ने गर्छु मेरो सोच पनि कस्तो तुइएको है। यस्तो सोच पनि उत्पन्न हुने गर्थ्यो। तर जहाँ सकारात्मक पक्ष हुने गर्छ त्यहाँ नकारात्मक पनि पक्कै भइहाल्छ नि। यही त हो नि जिन्दगी। त्यो समयमा जिन्दगीबाट असफल भएकी म आज जिन्दगीको रमाइलो पल समेट्दैछु। यो जिन्दगी यस्तै रहेछ, कहिले अविरल आँसु त कहिले अगाडि थाँसो। जे भए पनि जिन्दगीको शाब्दिक परिभाषा दिन सक्षम भएको थिएँ। म सत्य हुँ भनेर त म भन्न सक्दिनँ, तर जिन्दगीको वास्तविक रूप मैले निकटबाट चियाएको थिएँ। म यो धरातालमा जन्मिनुको अर्थ मैले पाएको थिएँ। एउटा सक्षम पुरुष यो धरतीमा सुम्पिएकी थिए। म आजसम्म गणनामा नपरे पनि अब त मैले पनि एक पुरुष यो भूमिमा ल्याएको थिएँ। अनि त म गर्व गर्दैछु। साँच्चै यदि मबाट नारी पैदा भएको भए के मलाई हेर्ने दृष्टिकोण परिवर्तन हुन्थ्यो र के हुँदैन थियो? अझै पनि किन नारी हेपिनु ह? के भनौँ के गरौँ र यो समाजले नारी जन्मिनुको पल सार्थकतामा हात उठाओस्। भृकुटी, सीता र गौरी पनि त एक नारी नै थिइन्, तर उनीहरूको जस्तो पद नारीलाई किन दिइँदैन? नारी पनि त मान्छे हो, उसको पनि मनोभाव हुन्छ, इच्छा हुन्छ, आकांक्षा हुन्छ। जति भने पनि कराए पनि मुख गल्ने मेरै थियो। कोहीले कान ठड्याएर सुन्ने थिएनन्। विधुवा आइमाई पतिकै सम्झनामा रोइरहनु अनि विदुर पुरुष पत्नी मरेकै 15 दिनमा दोस्रो बिहे गर्नु, यो पनि समानता हो र? कि नारी र पुरुष जातको तुलनामा अघि पछि रहेको हो? यो प्रश्नको उत्तर पनि दिने छैनन्। खैर, निशब्द समाजले नियम चाहिँ किन बनाएको होला? समाजका पढेका मानिस अर्थात् महान भनाउँदा पनि स्थिर छन्, किन केही बोल्दैनन्? पढेर पनि यस्तै बेकामे नियममा हल्लिनु भन्दा नपढेकै बेस जस्तो लाग्थ्यो। म गलिसकेको छु, थाकिसकेको छु। अब म यो विषयमा बोल्ने छैन भन्ने लाग्थ्यो। लगत्तै केही निमेष पछाडि पुनः त्यही सोच अँगाल्न बाध्य हुन्थे, किनकि नारी हुनु सम्पूर्ण पाप मैले देखेको थिएँ, मैले निहालेको थिएँ। अनि अरू कति नारी म जस्तै पीडित हुनु होला? जे भने पनि हाम्रो समाज नै यस्तै थियो। कृषि पेसामा निर्भर भएर छोरी पाल्छन्, अनि छोरीको बिहे गर्दा कृषि गर्नेलाई दिएर त के गर्नु भनेर भन्छन्। खै यस्तै त होला नि समाज भनेको पनि। मैले बुझेको यही त हुँ। म अनपढले यहाँभन्दा अगाडि बुझ्नु पनि कति थियो र? पैतृक भावनाप्रति समर्थन त कदापि थिएन। आज मेरो छोराको 6औं दिन, अर्थात् त्यो समय अनुसार भाग्य लेखिने दिन अरे। खोइ आज मेरो छोराको भाग्य कस्तो लेखिदिन्छ होला? यो त छोरा मान्छे, छैठी नलेखिए पनि हेप्पिनु र अपहेलित हुनु पर्दैन, यस्तै त हुन्छ। मेरो सोच यस्तै नै थियो। यो सोच त्यो समयमा कहिले पनि आएन कि पुरुष पनि त कुनै कुराले दुखित पक्कै छन्, तर पुरुष किन दुःख लुकाउँछन्? कि केटा मान्छे रुनु हुँदैन भन्ने सोचले त होइन। जे भए पनि उत्सुकता थियो कि पुरुषको दुःखमा परिचित हुन उनीहरूको नयन के कहिले पनि रसाउँदैन र? रसाउँछ होला नि, तर गोप्य स्थान खोज्नु पर्ने रुनको लागि पनि। त्यस्तो गर्दा कायर भन्न पनि मिल्दैन, किनभने परिवारको मुख्य व्यक्ति कमजोर भयो भने अरूको पनि आँसु झर्न सक्छ, कमजोर हुन सक्छन्। त्यसैले त पुरुष रुन्चे हुँदैनन्। फेरि यस्तो होइन भन्ने कुरा हजुरको मनमा आउन सक्छ। मेरो व्यक्तिगत राय मात्र राखेको छु। आज छैठीमा सासुआमाले पनि कलम र कापी मेरो छोरा अथवा उहाँको प्यारो नातिको सिरानमा राखिदिनु भएको थियो र बोल्दै पनि हुनुहुन्थ्यो, कलमले त लेख्छ नि। सायद नातिको भाग्य राम्रो लेखाउन चाहनुहुन्थ्यो क्यारे। यस्तै माया र स्नेह म जिन्दगीभर चाहन्थेँ। अब चाहिँ कता कता भगवानप्रति विश्वास आएको थियो मेरो मनमा। नआओस् पनि कसरी कि सुख र शान्त वातावरणमा बस्न पाएको थिएँ। खै सुख भनेको यही नै त होला नि है, माया पाउनु, ममता पाउनु, यही होइन र माया भनेको पनि? म यो चिजको नौलो उपभोक्ता थिएँ, त्यसैले गाढा रूपमा परिचित थिइनँ। जे भए पनि मलाई खुसीको अनुभव भएको थियो। म पनि केटाकेटी थिएँ। 16 वर्षकी बालिकाको बुद्धि नै कति हुन्थ्यो र? त्यही माथि म त अनपढ। राति कतिखेर भगवान आउँछन् अनि मेरो बाबुको भाग्य लेख्छन् भन्दै कुर्दै बसेको थिएँ।
अनि मेरो भाग्य लेख्ने पनि तपाईँ नै हो भनेर सोध्न पनि मन थियो। अनि म हजारौँ प्रश्नको हल खोज्न र भगवान भेट्न रातभरि नै नसुत्ने प्रयास गरेँ। निन्द्राले कता कता कोट्याइरहेको थियो। नभन्दै भुसुक्कै निदाएछु। खै कति बेला निदाए थाहा भएन र भगवान कति बेला आए र भाग्य लेखिदिए त्यो पनि देख्न पाइनँ। पश्चाताप लागेको थियो अनि आफैलाई थुक्न मन थियो। अरू एकछिन नसुतेको भए म पनि भगवानलाई हेर्न र बोल्न पाउँथेँ होला नि। म पनि कस्तो पागल थिएँ है त्यतिखेर। यस्ता यस्ता विचार गर्दै बस्थेँ। फेरि पनि म त अनपढ थिएँ अनि केटाकेटी नाबालक। यस्तो सोचाउनु पनि स्वाभाविक नै थियो। महान पढिलेखी गरेको मानिस त अन्धविश्वास त थिए अनि म त कोखरा पनि नपढेको मान्छे। भइगयो, यस्तो कुरा गरेर दिक्क लगाउन चाहिन। मेरो बाबु मुटुको एक अंश, मेरो छोरो कहिले मुस्कुराउँथ्यो त कहिले मस्किन्थ्यो। म पनि उसँगै मुस्कुराउँथेँ, उसँगै मस्किन्थेँ। हामी बाबुआमा नै उसको आगमनले एकदमै खुसी थियौँ। खुसी पनि किन नहुनु र, हर्षको बहार ल्याएको थियो। हर्षका अनौठो पत्र झुलाएको थियो। हजुरबुबासँग दिनभरि हुन्थ्यो। म भित्री काममा हुन्थेँ। सपरिवारकै भाग्यशाली सन्तान थियो। यसको भविष्यको मार्ग आज प्रकाशित गरिन्थ्यो। तर पनि हरेकको भन्ने बाटो फरक थियो। हजुरबुबाको सपना थियो पण्डित बनाउने। बाउको सोच थियो धनी पैसावाल बनाउने। हजुरआमाको सोच थियो डाक्टर बनाउने। अनि मेरो थियो समाजको नारीप्रति हेर्ने दृष्टिकोणको सदाको लागि अन्त्य गराओस् भन्ने। खै कुन्नी यसले कुन मार्ग चाहिँ अपनाउँथ्यो। जे अपनाउँथ्यो राम्रो अपनाउँथ्यो, उसको इच्छा अनुरूप गरोस्, मेरो सपना यही थियो। ए पागलहरू। अनि म पनि पागल। के सोचेको हौ? भोलिको लागि आजै सोच्नु, भोलिको मार्ग आजै हेर्नु पर्थ्यो। यो अनिवार्य थियो। तर पनि मेरो छोराको सङ्गतद्वारा नै यसको भविष्य देख्न सकिन्थ्यो। जस्तो हाम्रो समाजको सङ्गतले सारा मानिसको कानमा विष घोलेको छ, त्यसै गरी यसको पनि कुसङ्गत नहोस्। मेरो मात्रै होइन होला, कुनै आमाको पनि सोच मेरो सन्तान कुमार्गमा नलागोस् भन्ने नै हुन्छ होला सायद। अनि म पनि त्यही आमाहरूमध्ये एक थिएँ। छोराको छैटीमा सायद राम्रै भाग्य लेख्नु भएको थियो होला नि भगवानले। जे होस्, भविष्यको कुरा भविष्यमै थाहा हुन्छ। छोराको 11 दिनको न्वारानका दिन पण्डित बालाई बोलाएर न्वारान पढ्न निम्ति आएको थियो। पारी गाउँबाट उहाँ पनि आउनु भएको रे। कृष्ण भन्ने नाम दिनुभयो। आहा, काले कृष्ण, कति मिठो नाम है। कालो कालो मेरो छोरालाई कति सुहाउँदो नाम दिएको होला है। दिनभरि काखमा खेलाउँदै अनि कोक्रोमा हल्लाउँदै भनेको थिएँ, मेरो छोरा ठुलो भएर के काम गर्छ नि? अनि मलाई आमा भन्छ कि भन्दैन? स्कुल जान्छ कि जाँदैन मेरो छोरा? यस्ता खुसीमा अल्मलिएर हजारौँ कुरा गरिरहन्थे, गफ गरेर बस्थे। ऊ पनि मुसुक्क हाँसेर जवाफ दिए जस्तो गर्थ्यो। सायद आमालाई खुसी पारेको होला। खै केही सङ्केत त म उसको मुस्कानमा नै भेट्ने गर्थेँ। गर्दा अलङ्कार बुझ्नु भने जस्तै म पनि बुझ्ने गर्थेँ। साँझमा उसको बाबा आएपछि सँगै सुताएपछि मात्र म सुत्ने गर्थेँ। बाबा ढिलो गर्नुभयो घर आउनलाई, त्यसैले मैले बाबुलाई भित्र सुताएको थिएँ। झन्डै 9 बजेपछि उहाँ आइपुग्नु भयो। हामी शयन पनि गरिहाल्यौँ। सायद दिनभरि धेरै थाकेर होला, निन्द्रा पनि यति छिटो लाग्यो पत्तै भएन। बिहान पनि छिट्टै निन्द्रा खुलेको थियो। म उठेर स्नानको निमित्त कलको नजिक गएँ। बाल्टीमा पानी लिएँ अनि नुहाउन सुरु गरेँ। जाडोको समयमा कलको पानी तातो आउने हुनाले जाडोको महसुस हुँदैन थियो, त्यसैले तातो पानी पनि तताउनु पर्ने थिएन। नुहाएर लुगा लगाएँ र सदा झैँ भित्री काममा पुगेँ। हजुर मेरा महोदय, तपाईँलाई लाग्न सक्ला कि सुत्केरी मान्छे पनि काम गर्नु पर्थ्यो र? त्यो समय त्यस्तै थियो, नगरी पनि नहुने। चिया पिइसकेपछि अरू काममा अग्रसर भएँ। सबै काम सक्दा र खाना पाक्दा 9 बजिसकेको थियो। आज छोरा उठेको थिएन। कोठामा ढोकाबाट च्याउँदा मिठो निन्द्रामा निदाइरहेको देखेपछि मैले नउठाइकन भित्र बसेँ। सबैलाई खाना दिइसकेपछि अब चाहिँ उठाउँछु भनेर भित्र पसेँ। हातले समाएर तनमा टाँसेँ। त्यसपछि म झसङ्ग भएँ, किनकि मेरो छोराको तन चिसिएको थियो। मेरो मन डराएको थियो। ढुकढुकी लगातार शीघ्र धड्किएको थियो। मेरो आँसु झरिसकेको थियो। तन काप्न थालेका थिए। चिसो पानीले जिउ रुझिएको मेरो साथमा मेरो मृतक बाबु टाँसेर हल्लाइरहे। धेरै समय टाँस्दा
अरू पनि आइपुग्नुहुन्छ। पहिलोपल्ट झस्किएर पनि गर्नु नै के थियो र? म पो ममताकी सागर रूपी आमा थिएँ। म रुन पनि कति नै सक्थेँ र? रुँदा रुँदै शिथिल भएको थिएँ, पागल भएकी थिएँ। मेरो बाबु कृष्ण, हे भगवान्, मबाट खोज्नु नै थियो भनेदेखि यो छोटो खुसी किन दिस? किन खोसिस? मेरो छोरा किन खोसिस? ए दैव, त किन यति नीच? किन आमाबाट उसको ममताको परीक्षा लिन खोज्दैछस्? म आमा हुँ, मसँग नखेल। म ममताको खेलको नेतृत्व गर्न सक्छु। किन मेरो छोरा नै देखिस? त्यो बालकले तेरो के चलाएको थियो? भइगयो त को नै होस् र म तँलाई सराप नलाई। अब मलाई पनि उतै तँसँगै लिएर जा। मलाई मेरो छोरा भेटाइदे। म भेट्न चाहन्छु, तनमा टाँस्न चाहन्छु, काखमा हल्लाउन चाहन्छु, गालामा चुम्बन गर्न चाहन्छु, फेरि उसँगै मुस्कुराउन चाहन्छु। एउटी आमाको आँसुको श्राप लाग्नेछ तँलाई। 7 दिन नै मात्र भए पनि खुसी किन दिएको? एउटी आमाको आँसुको श्राप लाग्नेछ। 7 दिन नै मात्र भए पनि खुसी किन दिएको? म दुःखमा झुल्लिन बेहोर परिसकेको दुखी आत्मालाई हर्षका पत्र किन अङ्कुरित गराएको हो? खै, थाहा पनि थिएन। मसँग त नियतिको पनि दुश्मनी थियो क्यारे। त्यसैले त बदला लिइरहन्थ्यो। त्यो नियति मेरो निमित्त केही कामकै थिएन। छोराको मृत शरीर छातीमा टाँसेर बेहोस अवस्थामा लाटिरहने गर्थेँ। अब त छातीमा टाँस्न पनि कति समय नै थियो र? मानिसको मृत्यु पश्चात अन्त्येष्टि कार्य गर्नुपर्छ रे। के त्यो अन्त्येष्टि कार्य सतीदेवीको मृत्युमा थिएन र? उनले अर्थात् महादेवले सतीदेवीको मृत शरीर झरेर नकुन्जेल बोकेर हिँड्न पाउनु, अनि म मेरो बाबुको शरीर छातीमा टाँसिरहन नमिल्ने? कस्तो नियम हो यो? त्यो समय म त्यस्तै थिएँ, तर नहुनु पनि कसरी? गन्तव्यको मार्गदर्शक, एउटा परिवारको उत्तराधिकारी र मेरो शरीरको एक अङ्ग मबाट बिछोडिएको थियो। सुक्ख गर्दै सिकान पुस्दै र मेरो बाबु सम्झिँदै निमेषमा डाँको छोडेर पागल जस्तो व्यवहार गरिरहन्थे। मैले पुरानो दुःख स्मरण गरेको थिएँ। दुःखमा दुःख र सुखमा सुख सम्झिनु पनि मानव जीवनको परिस्थिति रहेछ। म त्यही परिस्थितिमा गुज्रिएकी थिएँ। पुनः म एक्लै रहेछु भन्ने अनुभव भएको थियो। हो, म त्यही थिएँ जो पहिले थिएँ। मेरो जीवनको मुनासिब मार्ग कुन थियो होला? मार्गदर्शक पनि हराएका थिए। हिजो मबाट खुसी भएर बोल्ने व्यक्ति टाढिएका थिए। म अब पनि एक्लै थिएँ। धेरै शोक गर्नु पनि हुँदैन अरे। अब त आफ्नै मनलाई आफै सान्त्वना दिने गरेको थिएँ। 7 दिन राम्रो गरे तापनि सासु आमाको माया मात्र नातितर्फ रहेछ। स्वार्थ के हो, निस्वार्थ के हो, यो कुरामा दक्षता हासिल गरेको थिएँ। अब लाग्थ्यो कि अनपढ भए पनि सम्पूर्ण कुराको ज्ञात भइसकेको थियो होला। व्यवहारिक ज्ञान आँसुले सिकायो, पारिवारिक ज्ञान दुःखले सिकाएको थियो। माया के हो, साथ दिने अतिथिले सिकाएको थियो। स्वार्थ के हो, समाजबाट सिकेको थिएँ। निस्वार्थ के हो, मेरो कृष्णप्रतिको अगणित मायाले सिकाएको थियो। म हर कुरामा ज्ञाता थिएँ। स्कुल जान नपाएकाले कखरा पनि नपढेकी म आज जीवनले सम्पूर्ण बोध गराएको छ। अनि त सिकिरहेकी छु, अनि जानिरहेकी छु। समाजका पढेका भनाउँदाप्रति खित्का छोडेर हाँसौँ कि जस्तो पनि लाग्छ, तर मेरो सभ्यताले दिँदैन। पुत्र त त्यागिसकेको मैले। सासु आमाको संक्षिप्त देखावटी माया पनि कम भइसकेको थियो। त्यही पनि अब भने पतिको पूर्ण साथ पाएको थिएँ। म रुँदा सान्त्वना दिने मेरो पति साथमा हुँदा केही कमी महसुस हुँदैन रहेछ। अब त संसारी चक्रमा पनि लड्न तयार भएको थिएँ, किनकि मसँग मेरो हजुरको साथ थियो। खै के भनौँ, जीवन यही रहेछ, कहिले सुख अनि कहिले दुःख। म पनि यो कुरा जान्ने नारी थिएँ। जे भए पनि म मेरो पतिको समीपको मान्छे थिएँ जस्तो लाग्थ्यो। मैले राधा भन्ने उपन्यास सुनेकी थिएँ। आदरणीय सर कृष्ण धारावशीको उक्त उपन्यासमा मायाको परिभाषा चोटिलो रूपमा दिनुभएको छ। माया 2 प्रकारको हुन्छ अरे, शारीरिक प्रेम र मानसिक प्रेम। शारीरिक प्रेममा शरीरप्रति उत्तेजक भई गरिने प्रेम, यसमा यौन क्रियाकलाप बढी मात्रामा हुन सक्छ। र मानसिक प्रेम, जसमा 2 मनको अन्तरात्माबाट मात्र प्रेम बसाइन्छ। यसै अनुसार उहाँले म प्रति गर्ने प्रेम पक्कै पनि मानसिक प्रेम हुन सक्छ। खै के थियो, जे भए पनि, जुन प्रेम भए पनि अटुट प्रेमको आशा राखेकी एक आशावादी थिए।
दुनियाँले पर सारेपछि टुङ्गिने गन्तव्य आफ्नै मान्छेमा रहेछ। हिजोसम्म जे जस्तो गरे पनि आज उहाँ मेरो एकदम करिब र समीपमा हुनुहुन्थ्यो। अरू त के भन्थिए मात्र कानमा ठड्याउने गर्दिन थिएँ। भन्ने मानिसकै मुख गल्ने हो, म किन सुन्नु र? कता कता सुन्नमा आउँथ्यो कि यो पिसाचिनी किचकन्डीको कारणले त्यो बच्चा मर्यो। मानिस पनि कस्तो है, अनि यिनीहरूको तुहिएको सोच झन्। म निशब्दै हुने गर्छु, भन्नलाई शब्द नै थिएन। भन्न खोज्दा पनि के भन्नु र? जेसुकै भनुन् भन्ने सोच आए तापनि चित्त बुझ्दैन थियो। आँसु बगि नै हाल्थ्यो। मनमा पूर्ण दाग लागेको थियो। खोइ त्यसलाई हटाउने कुनै केमिकल नै मैले भेटाइनँ। सानो हुँदा आमा बाबाको मायाबाट वञ्चित, लगत्तै बाल विवाह, सम्पूर्णबाट उपेक्षित व्यवहार, अनि अहिले पुत्र वियोग। खोइ कुन युगको बदला लिँदैछन्। त्यस्तो कुकर्म मैले के गरे होला? सोच यस्तै हुन्, अनि मेरो सोचको अन्तिम टुङ्गो कतै पनि छैन। यो अविरल र अगणित अनि असीमित छन्। म रुँदा छातीमा टाँसेर सान्त्वना दिने पति हुनुहुन्थ्यो। सकिएको कुरा सम्झिएर रुने हो त? लाठी, यस्ता कुरा सम्झिने भन्दा बिर्सनै राम्रो हो। हेर, म छैन तिम्रो साथमा, किन रुनु पर्न त? अबदेखि रुने छैनौ है। के चिन्ता हुन्छ, के काम पर्छ, सबै मलाई सुनाउनु है। यस्ता कुरा गरेपछि म खुसी अनुभव गर्थेँ, तर कहिलेकाहीँ अलिक धेरै नै गहन स्वरमा भावुक कुरा गर्नुहुन्थ्यो। म मरेपछि चाहिँ रुनु। अनि म गालामा मायाले झापड दिएर, हट, के भन्नुभएको? मर्न पनि तँलाई पहिला अनि उसलाई पछि पनि भन्छ र? के थाहा, सुरुमा म नै पो मर्छु कि? तर पनि यति चाँडै मर्ने कुरा गर्ने हो त? यस्तै यस्तै माया भरिएको कुरा गर्दा मलाई मायाको अनुभव हुने गर्थ्यो। सायद हाम्रो जोडी नै त्यस्तै थियो। ईर्ष्या गर्थे कि जस्तो। धेरै प्रेममा अल्मलिएपछि के भन्न आउँदो रहेछ। खै के थाहा, गर्थे पनि होला नि। सासुआमा मबाट खुसी नभए पनि छोरा नै मेरो साथमा भइसकेपछि केही पनि भन्न पाउनुहुन्थेन। तर पनि मैले कहिले पनि कुनजरले सासुआमालाई हेरिनँ, किनकि मेरो जन्मदिने नभए पनि आमा नै हुनुहुन्थ्यो। अनि आमालाई निच्याउने कुन सन्तानको रहर हुन्छ र? त्यस्तै म पनि उनकै छोरी थिएँ। अवधि थोरै नै भए पनि उनले मलाई छोरीको पद दिइसकेकी थिइन्। म मेरी आमा रुवाएर जगत हँसाउन सक्दिनँ। मसँग त्यस्तो धर्म थिएन जहाँ आमालाई रुवाएर खुसी बाँडिन्छ। मसँग त्यो सिप छैन जहाँ आमालाई घरविहीन बनाइन्छ। म त परहितको लागि जिउन चाहन्थे, तर हित गर्नु कुकर्म सरह थियो, हर मानवको बेहोरा। म त पढ्न नपाएकी नारी, तर पनि प्रगतिका मार्गमा पहिलो कदम चाल्न इच्छा राख्ने युवती थिएँ। समाजको कार्य सञ्चालनमा कहाँ नारी अग्रसरता देख्न सक्छ र यो दुनियाँ? सक्दैन, किनकि नारीको परिभाषा यो समाजले कहाँ सुन्न भ्याउँछ र? यहाँ त पुरुषको आधारमा नारीले बाँच्नुपर्ने, पुरुष बिना नारी नागरिकता विहीन हुनुपर्ने, नामको पछाडि राखिने थर पनि कि त बाउको हुनुपर्ने कि त लोग्नेको हुनुपर्ने, विवाह पश्चात नारी पुरुषले सञ्चालित गरेको मार्गमा हिँड्नुपर्ने, नारीले पढ्नु हुँदैन भन्ने, नारीलाई मानिसमै गणना नगर्ने, रजस्वलाको दर्दनाक अवस्थामा कठेरामा बस्नुपर्ने, कुमारी भए देवालयमा बस्नुपर्ने, यी सबै कुरा थुप्रिनु पर्ने पनि नारीमै। अनि त भनिन्छ पुरुष महान हुन्। पुरुष बिना यो गर्न सहज छैन, त्यो गर्न सहज छैन। के नारी सृष्टिको उपज होइन? नवरात्रमा पुजिने दुर्गा पनि नारी होइन? सीता, भृकुटी जस्ता नारीको परिचय छैन? उग्रचण्डी, महाकाली नारी होइन? अनि फेरि पनि नारीलाई किन निच्याउनु? जवाफ देऊ अनि भन, नारी शक्तिको स्रोत हो कि होइन? वीर भनिने पुरुष त्यही आमाको छोरा हो जसले आफ्नो दुःख बिर्सिएर गर्भधारण गरेकी थिइन्। अनि त्यही छोराबाट अपहेलित हुनु, त्यो पनि नारी भएकोमा? के हो यो संसारको परिस्थिति? किन यस्तो? यसको चिन्ता गर्ने मान्छे के मै मात्र हुँ? म जस्तो अरू नारी उठ्दैनन्? मेरो मनको आवाज थियो। म यसरी बोल्न थाल्दा कहिले 1 घन्टा, कहिले 2 घन्टा, त कहिले धेरै समयसम्म बकबकाइरहन्थे। जति कराए पनि, बकबकाइरहे पनि मैले बोलेको सुन्ने मात्र मेरो अन्तरात्मा थियो। आफ्नो एक्लो सोच परिवर्तन गर्नु पर्थ्यो, अनि त संसार बदलिन्छ। तर यहाँ आफू होइन, संसार पनि मेरै देखावटी गरोस् भन्ने तर्क राख्न खोज्छन्। अरू त ठिकै हो, एउटा नारीको वेदना सुन्ने अर्को नारी पनि हुँदैन। अझ बोक्सी, चुडेल अनि यस्तै हजारौँ नाम राखी
अपहेलित गर्नमा पाखुरा सुर्किन्छन्। मुख्य कुरा, आज पौष 22 गते मेरो जन्मदिन। यो दिन सम्झिँदा कता कता चिसो अनुभव हुन्छ। बिहानै तुषारोले केही देख्न सकिने अवस्था थिएन। तातो र गमक्क परेको लुगा नलगाई बाहिर निस्कन सकिने अवस्था भने थिएन। जन्मदिनको दिन त ब्रह्म मुहुर्तमा स्नान गर्नुपर्ने। कामदै दाँत टिकटिक बजाउँदै नुहाएर फर्किए। पतिको पाउ धोएर पानी ग्रहण गर्दा 5:30 भएको थियो। लगत्तै आमा उठ्नुभयो। आमाको पाउ छुन खोज्दा अलिक पर पन्छिएर राम राम भन्दै आफ्नो काममा लाग्नुभयो। त्यो समय अनुसार केही भूत पिशाच देखा परेमा अथवा साइत बिगार्ने भनी हेला गरिने जनावर अर्थात् बिरालो इत्यादिले बाटो काट्दा अन्धविश्वासको रूपमा भगवान रामको नाम लिने गरिन्थ्यो। खै ममा त्यस्तो के देख्नु भएको हो कुन्नी? अचम्मित अनुभव गरेकी थिएँ। धेरै समय सोच्न बाध्य भएको थिएँ कि आमाले मलाई त्यस्तो भन्नुको मुख्य तात्पर्य के थियो। मैले नकारात्मक पक्ष सोच्न सकिनँ। सकारात्मक पक्ष नै मात्र खोज गरिरहेँ। तर कुराको खोज गर्दा र आमाको अन्य कुरा सुन्दा थाहा भयो बच्चाको मृत्यु नै मेरो ग्रहको कारणले गर्दा भएको रे। मेरै छोरो मेरै कारणले मर्नु। यो कुरा मेरो निमित्त खुसीको कुरा थिएन। कता कता खुसी पनि थिएँ कि मेरै कारणले छोरो मरेपछि अरू कोही दोषी नहुनु पनि खुसीकै विषय होला भन्ने पनि लागेको थियो। म अछुत थिएँ। मायाले सम्हालेको मान्छे सँगसँगै मेरा सारा सपना अल्मलिएको थियो। बृहत अवधिको अन्तरालसँगै ती कुरा सम्झिँदा आँखा रसाउन छोडेका थिए। कति नै रुनु र नियति नै मेरो पक्षमा नभएपछि बरु त्यो सारा भुलेर नयाँ जीवन अपनाउनु पर्छ जस्तो लागेको थियो। होला पनि त्यसैले त म पनि त्यो बाटोबाट पर सरेकी थिएँ। अब त नयाँ जीवनको सुरुवात गरौँ कि जस्तो लाग्थ्यो। श्रीमान र ससुराबाट राम्रो भए तापनि सासु आमाबाट अलिक राम्रो थिएन। खै मनै बिना काम कि भएँ कि उहाँको सोच नै खराब हो कि जे भए पनि मेरी आमा थिइन्। झुक्नुपर्ने मैले नै हो। यसकारण मबाट के गल्ती भयो जे भए पनि मलाई माफ गरिदिनु आमा भन्न मन थियो। जिन्दगीमा 7 दिन भए पनि आमाको माया दिनुभयो। म त जन्मेदेखि आजसम्म आमाको माया कस्तो हुन्छ अवगत नभएकी मान्छे। हजुरले पहिलो पटक छोरीको पद दिनुभयो। पद दिएको केही दिनमै पद च्युत गराए पनि मेरी दोस्रो र मैले खुल्ला परिचय पाएकी आमा हजुर नै मात्र हो। मलाई मेरी आमाको अटुट साथ चाहिएको छ। यस्ता कुरा मन खोलेर भन्नु थियो। अनि फेरि डर थियो कि मेरो कुराको व्यवस्था गर्नुहुने त होइन। मैले जति नै नारीको वर्णन गरे तापनि नारीमा पुरुषको भन्दा अधिक भए भने पक्कै पनि हुँदो रहेछ। त्यसैले पनि अघि बढ्न नारीलाई अलिक कठिन नै हुने रहेछ। नारीको लागि अघि बढ्नुपर्छ भनी प्रेरणा दिने कोही प्रेरक पनि नभएर होला। खै के हो जति आँट भए पनि भन्ने क्षमता मसँग थिएन। फेरि यस्ता कुरा भन्दा पनि झुक्ने बानी रहेनछ यसको त भन्नुहुन्छ होला। त्यस्तो होइन। मसँग के गल्ती गरेँ त्यसको प्रायश्चित गर्ने पूर्ण इच्छा थियो। मात्र यति थियो कि मेरो सकारात्मक बिन्ती नकारात्मक पक्षतिर नमोडियोस्। म त संविधामूलक सम्झौता मन पराउने मान्छे कसरी झुक्न मन गर्दिन थिएँ होला। खै महोदय हजुरले के बुझ्नुहुन्छ? म जन्मिँदै दुःखका सागर बोकेर आएकी मान्छे। आफू दुःखको उपभोक्ता भएर होला अरूमा दुःख पार्न त्यति जानेकी छैन। धनाढ्य मानिसले धन बाँड्न मन नगरे जस्तै म पनि दुःख बाँड्न कहाँ मन गर्थेँ र हजुर। भन्नेले लोभी नै भन्छन्, घमण्डी नै भन्छन्। म यस्तै थिएँ र यसै अनुसार दुःख सुख भोगिरहेकी थिएँ। तर यो संसारमा सम्पूर्ण कुराले सन्तुष्टि छन् त को छन्? कोही छैनन्। कसैलाई के त कसैलाई के पूर्णता कसैलाई पनि रहेनछ। म पनि त त्यही मानव प्रकृतिकै एक मानिस थिएँ। मलाई किन त्यसको अनुभव हुँदैन र? यति फरक थियो कि कसैलाई न्यून रूपको दुःख र कसैलाई अविरल रूपमा दुःखै दुःख। मेरा पतिसँग भने साह्रै कुरा मिल्ने गर्थ्यो। उहाँको तातो तनमा गमक्क टाँस्दा छुट्टै अनुभव प्राप्त हुन्थ्यो। गालामा निधारमा चुम्बन नगरी त निन्द्रा नै नलाग्ने। खै कस्तो बानी परेको थियो कुन्नी। उहाँको मायामा झुल्ने र खेल्ने त मेरो स्वभाव भएको थियो। पतिको माया त अब कम हुँदैन होला। तर सासु आमाको म प्रतिको तिरस्कृत स्वभावको मूल कुरा के हो जान्ने ठुलो इच्छा थियो। तर
जान्ने केन्द्र नै मैले कतै पाइनँ। यो पितृसत्तात्मक सोचले पनि मानिसलाई कति निच्याउन सक्छ। यो कुरा मैले जिन्दगीको लामो दुखित यात्राद्वारा सिकिसकेकी छु। अनि उसले पनि राम्ररी सिकाइरहेको छ अनि सिकाइरहन्छ। त्यसैले त म पनि सम्पूर्ण कुराको प्रत्यक्षदर्शी भएकी थिएँ। दुःख सुख, हाँसो खुसी, धनी गरिब यी सबै भावना मात्र रहेछ। मैले जे सोचे ममा त्यही गुण देखा पर्ने रहेछ। मैले खुसी अनुभव गरेँ भने म खुसी नै छु। मैले दुःख अनुभव गरेँ भने म दुःखी नै छु। म गरिब, अकिञ्चन, जे मेरो मानसपटलमा व्याप्त छ म त्यही हुँ। यी त सबै भावना मात्र हुन्। म त रुपैयाँले धनी नभए पनि संसारमा खुसीका सुनौला किरण छर्न चाहन्थे। दुःख देखाउनका लागि भोगिने होइन, पीडा त मन जलेर हुने गर्छ, कुनै श्रम गरेर होइन। अनि मन जल्दा पानीले निभाउन सक्दैन रहेछ। केहीको आगो दमकलले निभाउने, कुनैको आगो निभाउने यन्त्र नै नहुने। यस्ता अनेकौं कुरा थिए, सारा गुम्सिएर बसेका तर बाह्य निष्कासन नभएका। त्यसैले त आज भन्दैछु। यति र यहाँसम्म भन्दा हामीले खाना खाइसकेका थियौँ। आन्टीले यति कहानी भनिसक्दा मेरो आँसु बगिसकेको थियो। आन्टी खाना पकाएको र खाएको भाँडाकुँडा सफा गर्नपट्टि केन्द्रित हुनुभयो। म भने अरू पनि कहानी सुन्नका निमित्त आतुर भएको थिएँ। खाना खान पनि आधी घन्टाभन्दा बढी लागेछ। सायद आन्टीको कथा सुन्न थालेर होला। तर पनि म अझै यो कुरा बुझ्न सकिरहेको थिइनँ कि आन्टीको श्रीमान यहाँसम्म पनि सँगै हुनुहुन्छ। अब चाहिँ के हुन्छ? अङ्कल कहाँदेखि हराउनुहुन्छ कि भाग्नुहुन्छ कि के हुन्छ? उत्सुकता अति नै थियो मनमा। तर आन्टीको अरू पनि काम छ जस्तो लागेर मैले उहाँलाई दिक्क लगाउन चाहिनँ। म गएर अर्कैतर्फ ध्यान केन्द्रित गरेँ। टिभीमा साहित्यिक व्यक्तिको अन्तर्वार्ता रहेछ, त्यसैतर्फ केन्द्रित भए। सुधा त्रिपाठी मिसको अन्तर्वार्ता निमेश बन्जाडे नामक पत्रकारले लिनुभएको थियो। यो अन्तर्वार्तामा कुरा विश्वविद्यालयको विषयमा थियो। एकदमै रोचक अन्तर्वार्ता भएकोले म उतैतर्फ केन्द्रित भएँ। सुधा त्रिपाठीको कक्षा 9मा म चोर हुँ भन्ने पाठको भनाइद्वारा म साहित्यप्रति आकर्षित भएको थिएँ। भनाइ यस प्रकार थियो: दुखान्तक हुन् वा सुखान्तक, साहित्यबाट मैले आनन्दको भाव चोरेको छु। यो वाक्यद्वारा म साहित्यको खोज गर्न थालेको थिएँ। त्यसपछि पनि मैले साहित्यको अनेकौं परिभाषा पाएको थिएँ। शब्दार्थ सहितम तस्य भाव साहित्यम। यसको अर्थ शब्द र अर्थले युक्त भएको नै साहित्य हो। हितेन सहितम तस्य भाव साहित्यम। यसको अर्थ हितले युक्त भएको नै साहित्य हो। साहित्यका अनेकौं खोजप्रति म आकर्षित भएको थिएँ र मेरो प्रेरक मिस सुधा त्रिपाठी नै हुनुहुन्थ्यो। कार्यक्रम टुङ्गिँदा झन्डै 3 बजेको थियो। आन्टी पनि कतिखेरदेखि पल्लो खाटमा बसेर त्यही अन्तर्वार्ता हेरिरहनु भएको रहेछ। स्कुलको ड्रेसमा परबाट आन्टीकै घरमा पस्ने गरी एउटा कन्या आइरहेकी थिइन्। यिनी को होलिन्? अलिक नजिक हुँदै मेरो छेउमा आएर नमस्ते भन्दै भित्र पसिन्। म अचम्मित भएँ कि यी नानी को हुन्। यो कुरा बुझ्न नखोजी म अगाडि विश्राम गरेको जीवन कथातर्फ अघि बढ्न आग्रह गरेँ। त्यसै अनुसार आन्टीले सजिलो आसनमा बसेर कहानी सुरु गर्नुभयो। पतिको मायामा अत्यन्तै डुबिसकेको म अब फेरि पनि रुन मन गरिन। रुनु किन र भन्ने सोच पो उब्जन्थ्यो। म खडा भएको थिएँ, मजबुत भएको थिएँ। रुनु पनि हुँदैन र झुक्नु पनि हुँदैन रहेछ यो स्वार्थी चक्रव्यूह रूपी जीवनमा। वर्ष बित्दै गयो, कुनै फरक आएको थिएन। त्यस्तै थियो जस्तो पहिला थियो। म परिवर्तन हुने कुरै हुँदैन थियो। तर मसँग गरिने व्यवहार भने प्राय मानिसको परिवर्तन भइरहन्थ्यो। खै म नै त्यस्तै थिएँ कि उनीहरूले नै मलाई बुझ्न नसकेका हुन्। म स्वयं चकित थिएँ। मसँग चाहिँ आफ्ना मान्छे टाढिन मात्र लेख्या रहेछ। जे भए पनि यही सन्तास, यही स्वार्थभित्र पनि समय सो मार्गतर्फ नै हिँडिरह्यो। खै मान्छेको जीवन नै यस्तो हो कि मानिसलाई थुक्न मन लाग्छ। यहाँ सही मार्ग कहिले पनि हिँड्न पाइँदैन, किनकि यहाँ सही मार्ग र सत्यतामा हिँड्ने मान्छे त धिउँसे मारिन्छन्। अनि कहाँ मानिस यसको विपरीत र विपक्षी विरोधी हुन मन गर्छन् र? कसलाई चाहिँ आफ्नो शरीरको माया हुँदैन र? म पनि तिनै मानव मध्येकी एक युवती थिएँ। मलाई अब पीडा दुःख लिन मन थिएन। मैले एउटा भनाइ सुनेकी थिएँ,
जिन्दगीमा यति खुसी हुनुपर्छ कि दुःखले पनि भनोस् कि म त गलत ठाउँमा आएछु। हो, म पनि यही सोच लिने गर्दथेँ। कता कता यस्तो पनि लाग्ने गर्थ्यो कि आफ्नो जहानभित्रकै मानिसले तिरस्कृत गरेपछि बाहिरी मानिसले पनि तिरस्कार गरिन्थ्यो। अहिलेका समयमा बलात्कार जस्ता कुपिशाच भनाउँदाले गरिने कुकर्ममा सनसनी मचिएको थियो। नारी किन बलात्कृत हुनु होला, यो प्राकृतिक कुरा त थियो, तर कुनै कुरामा नारीमा स्वतन्त्र थियो हाम्रो समाज। यौनका भोका यी नरपिशाचहरूमा कडा चेतावनी दिन चाहन्थे, तर पनि म मौन थिएँ। अरूमा भएको कला सिप मसँग थिएन, तर पनि मलाई आफू नै नौलो छु जस्तो लाग्थ्यो, किनकि उनीहरूसँग नभएको कला मसँग थियो। म छुट्टै थिएँ, म बेग्लै थिएँ, म केही कुरामा भए पनि सक्षम थिएँ। तर यहाँका मान्छेहरू कति कुरामा अर्थदक्ष थिए, नभए त नारीको इज्जत गर्न जानिहाल्थे नि। मलाई कसैलाई होच्याउनु थिएन, अरूलाई होच्याउन त पहिला आफूमाथि हुनुपर्छ नि। तर म उच्च स्तरको मानिस थिएन, म त सामान्य घरकी फालिएकी अबोध नारी थिएँ। समाजबाट अपहेलित, बहिष्कृत र तिरस्कृत केटी थिएँ, अनि मैले नै बाटो देखाउनु उचित पनि थिएन। भोको मान्छे अरूलाई खाना दिन्छ भन्नु पनि त मूर्खता थियो। त्यस्तै थियो जिन्दगी। आश गर्नु त कोसँग गर्नु, नगर्नु भन्ने पनि थिएन कि मसँग मेरो पतिको पूर्ण साथ थियो, अनि त सौभाग्यशाली महसुस गर्थेँ। नभए म पनि तल झारिएकी नारी त थिएँ। हेर न, हिजोसम्म गुहार गरेकी केटी आज महान हुन खोजी भन्नुहुन्छ होला, तर त्यस्तो होइन। म आज पनि नारीको अपहेलनामा डटेर भत्सना गर्न तत्पर रहन्छु। म अचम्मित हुन्छु, नारीको एउटै मात्र परिचय हो कि अर्कोको प्रेमिका बन्नु, नारीलाई आफ्नो हिसाबले परिचय गराउन पनि नपाउनु? मेरो प्रश्न यस प्रकारका थिए। नारी एक्लै हिँड्न हुँदैन, बलात्कृत हुन्छन्। यो पनि किन हुन्छ? किनकि हाम्रै सोच गतिलो छैन। यदि नारी पुरुषको भावना दाजु बहिनी दिदीभाइतिर लम्किने हो भने यस्ता गतिविधि कमै मात्रामा हुन सक्छ। सोच आफ्नो बिग्रिएपछि दोषी ठहर्याउने एउटै मात्र माध्यम पुग्न जान्छ, सामाजिक सञ्जाल, मूल गरी फेसबुक। संसारको रूपमा दुःख सुखका अपरिहार्य र आवश्यक कुरा ओहोर दोहोर गराउन हुलाक सेवाको विकसित माध्यम हो फेसबुक। तर मानिसबाट हुने नराम्रा र अश्लील गतिविधिले धुइन बाध्य भएको छ। प्रकृतिका सकारात्मक उपज पनि नकारात्मक हुन पुगेको छ, हामी जस्तै नरपिशाचले गर्दा। अरे, यदि तिमी नारीको सम्मान गर्न चाहन्छौ नै भने कुनै बाधाले पनि तिमी अनुतीर्ण हुनै सक्दैनौ। तिमी त नारीको गुप्ताङ्ग देखेर रमाउँछौ, उसको उच्चतम पाइलामा पनि पाउ तान्छौ, उसले चालेका हर कदम गणना गर्छौ र अन्तिममा उखुबारीमा पछार्छौ। तिम्रो नारीप्रतिको भाव यही नै हो कि नारी अरूलाई रमाइलो प्रदान गर्ने स्वर्गका अप्सरा हुन्, अनि तिमी मदिराको तालमा झुम्ने स्वर्गका अधिपति इन्द्र? जे होस्, तिमीलाई अरू पनि मान्छन् र म पनि मान्दछु। त्यही पनि तिमीले गर्ने नारीप्रतिको अपहेलित र तिरस्कृत कार्यले गर्दा म तिमी पुरुषप्रतिको धोकारूपी अग्निले तातिरहन्छु। यो मेरो पनि हक थियो। नारीले गर्न नसक्ने कार्य तिमी त गर्न सक्छौ, तर धेरैजसो कुरा तिमीसँगै छैन र नारीसँग पर्याप्त छ। त्यही पनि तिमी कहाँ बुझ्ने मन गर्छौ र? नै, गर्दैनौ, किनकि तिमी त नारीलाई अघि मैले भने जस्तै तिरस्कृत गर्न चाहन्छौ, निच्याउन चाहन्छौ। मैले सामाजिक सञ्जालमा देखेको थिएँ कि सम्पूर्ण पुरुष बलात्कारी होइन, तर सम्पूर्ण बलात्कारी पुरुष नै हुन्। यो कुरा ठिक जस्तो लाग्यो मलाई पनि, किनकि सोच र ममता तुहिएको पुरुष मात्रै बलात्कारी हुन्छन्, जसले गर्दा म पनि त्यस्ता पुरुषबाट टाढै रहन्थेँ। म विवाहित भए पनि उमेरले किशोरी नै थिएँ। के थाहा, म किशोरीप्रति आँखा गाडे भने म त घरबाट बाहिरिन्थेँ, पतिको माध्यमबाट बिछोडिन्थेँ, अनि अर्को गन्तव्य पनि त मेरो थिएन। म त त्रासमा मुछिएकी थिएँ, त्यसैले त म गुप्त रहेँ, कोलाहल मुक्त थिएँ म। समय बित्दै गयो, आफ्नै तालमा चल्दै थियो। म 20औं वर्षमा लागेकी थिएँ। ममा नयाँ गर्भवास भएको थियो। उत्साह उमङ्ग भए पनि नारी पुरुषप्रतिको भिन्नता यो समय मनमा थिएन। दोस्रो पटक गर्भधारण गरेकोले होला, पहिलेको जस्तो क्लेश र पीडा महसुस गरेको थिएन। कहिलेकाहीँ बान्ता लाग्दा बिरामी हुन्छ कि भन्ने चाहिँ कता कता मनमा लाग्थ्यो। पति पनि मेरो पेटमा कान राखेर बच्चा चल्दैछ है, लात्तीले हान्यो भनेर मुस्कुराउनुहुन्थ्यो। म पनि हाँसिदिन्थेँ।
7 महिने पेट भएको थियो। हामी उदरको बच्चाको बा आमा हर्षित पनि थियौँ कि कल्पनाशील मात्र थियो होला, के थाहा। हिजो जस्तै घाउ र यी घाउ निको नभइकन अर्को घाउ पनि समेटिने पो हो कि जस्तो लाग्थ्यो। जे होस्, म खुसी नै थिएँ। म हाँस्न चाहन्थेँ, हँसाउने खमै मात्र थिए। म रुन चाहन्न, रुवाइदिने करोडौँ छन्। खै म लायक नै यसैको पो थिएँ कि होला होला। तर बाहिर हँसिलो मुहार अनि मनमा आगोको मुस्लो खप्ने 1000 व्यक्ति पनि त छन्। जस्तै हास्य कलाकार हरिवंश आचार्य, उहाँको उपन्यास चिना हराएको मान्छे। यस पुस्तकको पाठकको पद मैले ग्रहण गरेकी थिएँ। अझै पाठक भन्दा पनि म त श्रोता थिएँ। अस्तिका दिन मात्र युट्युबबाट सुनेकी थिएँ। उहाँ हास्य कलाकार भए तापनि आफ्नो जीवनका अनौठो सङ्घर्षका अंश त्यहाँ व्यक्त गर्नु भएको रहेछ। आजको यो समयमा भन्नुपर्दा म उहाँको फ्यान नै भन्दा पनि केही हुँदैन, किनकि उहाँ हुनुहुन्छ नै त्यस्तै, सबैलाई मोहित पार्ने। भेट्न त मैले उहाँलाई भेटेको छुइनँ, मात्र टेलिभिजनमा हेर्ने मौका पाएको हो। त्यही पनि उहाँप्रति मेरो छुट्टै भावना उब्जिने गर्छ। फेरि एक नारी पुरुषप्रति भावनामा बहन्छे भनेर तपाईँलाई कस्तो कस्तो लाग्ला। उहाँ मेरो दाइ समान मान्छे हो र अन्तरआत्मामा बसाई अदृश्य पुष्पगुच्छाद्वारा सम्मान गर्ने गर्दछु। म हरेक क्षण यस्ता मानिस सम्झिने गर्दछु जसको हरेक पक्षमा अतुलनीय भूमिका खेलेका छन्। सफल नारी झमक घिमिरेको जीवन कहानी एक नारीको निमित्त प्रेरणादायी हुन सक्छ। कृष्ण धरावासी सती प्रथाको उन्मूलनार्थ विरोधीतर्फ प्यारो हुन सक्छ। यस्तो अनेकौं स्रष्टा अनेकौं तरहमा कसैको प्यारो हुन सक्छन्। कलाकारितामा राजेश हमालको फ्यान हुन सक्छन् कोही, गायकमा नारायण गोपालको फ्यान हुन सक्छन् कोही। यस्ता धेरै मानिसका प्यारा मान्छे अनेकौं हुन सक्छन्। यसमा दुई मत नै छैन। म कसैको भलो चाहन्छु भने अर्को पनि मानिस नै हो। उसले पनि कसैको हितको निमित्त त्याग गर्छ होला। तपाईँ पनि र म पनि कसैको निमित्त प्यारो छौँ कि निस्वार्थ रूपमा हामी प्रेम गर्छौँ ती महान पुरुषलाई हामी स्वार्थ रूपमा प्रेम गर्छौँ भने के प्राप्तिको निमित्त हामी प्यारो ठान्छौँ र कसैको सिपलाई उच्च रूपमा कदर गर्न सक्दैनौँ र? हामी त विवेकशील मानव, अनि हाम्रै विवेक परहितमा अग्रसर भएन भने बाटोमा भौतारिने कुकुर र हामीमा के नै फरक आएर? यस्ता कुरा जति जाडिन्छ त्यति योगफल प्लस हुँदै जान्छ। त्यसैले यस्ता कुरा यहीँ टुङ्ग्याउँदैछु। म त गर्भवती महिला थिएँ। आराम गर्न पनि पतिबाट जबरजस्ती गर्नुपर्छ। खै पतिको माया हो कि गर्भप्रतिको माया? आजभोलि छुट्टै माया प्राप्त गरेकी थिएँ। पेटमा 8 महिनाको बच्चा चल्मलाइरहेको हुन्थ्यो। कता कता लात्ती पड्काइरहन्थ्यो। व्यथा लागेर होस खुल्दा म अस्पतालमा थिएँ। खै यसपटक छोरी नै हुँदा पनि खुसी अनुभव भएको थियो। आज नौलो अनि फरक ज्ञान पाएकी थिएँ कि सुखी अनि खुसी त मात्र एक अनुभूति रहेछ। जे मनमा छापिदियो त्यही अन्तरआत्माले प्रदान गर्ने रहेछ। मैले त सानैबाट सुनेकी कि छोरी जन्मिँदा आमा बाउलाई दुःख अनुभव हुन्छ अरे। खै म पनि 2 पटक आमा भएकी महिला, तर पनि मलाई न छोरीको माया थोरै छ न छोराको माया न्यून नै। मलाई त मेरी आमा किन यति साह्रो नीच भएकी होलिन् भन्ने कुराले पिरोल्न थालेको थियो। छोरी बढ्दै गई, नाम पनि सुन्दर दिएको थियो, उर्मिला। सुन्दर अनि हँसिली मेरी छोरी। खै उसको वर्णन कुन शब्दले गरौँ? अब यस्तै थिइन् मेरी छोरी अनि हाम्री माया। यहाँ आइसकेपछि तपाईँहरूलाई के याद आउन सक्छ भने अघि हामीले स्कुलको ड्रेसमा जुन सानी नानी देखेका थियौँ, के उर्मिला उही त होइन नि? तपाईँ ठिकै सोच्दै हुनुहुन्छ। जसलाई हामीले अगाडि स्कुल युनिफर्ममा देखेका थियौँ उनैको नाम हो उर्मिला। त्यसपछि हामी सुख अनि खुसीका रङमा चोबिन थालेका थियौँ। सासुआमा र ससुराबाट त साथ कदापि पाएकी थिएन, तर पनि मैले निच्याएर र दबाएर उहाँहरूलाई कहिले पनि राखिन होला जस्तो मलाई लाग्छ। मैले सक्ने र बुझ्ने जति नगरेको पनि होइन, तर पनि उहाँहरूको नजर ममा कहिले पनि सुदृष्टि भएन, सदा सर्वदा कुदृष्टि मात्र नै भयो। जुन दृष्टि नै भए पनि मेरा अग्रज उहाँहरू नै हुनुहुन्छ। मैले सम्मान गर्न सक्नुपर्छ। हो, म एकमात्र कोसिसमा थिएँ कि नारीको सम्मान नभए तापनि इज्जत रहोस्। नारी बिना सृष्टि त छैन भने सृष्टि अघि पछि त कुनै मार्ग नै भेटिन्न। नेपाल त यस्तो राष्ट्र जसमा सीता भिरकुटी जस्ता नारीको जन्म भयो, जहाँ बौद्धले दीक्षा प्रदान गरे, अनि त्यही क्षेत्रमा जातीय अनि लैङ्गिक विभेद किन?
त्यही नारी किचकन्डी बोक्सीको रूपले निच्याइनु। फेरि निच्याउने अरू कोही पनि हुँदैन, उही हुन्छ जसलाई त्यही बोक्सी त्यही किचकन्डी भन्नेले 9 महिना गर्भमा राखेर जन्म दिएकी थिइन्। के जन्म दिनु उचित थियो होला त? अरे पुरुष त नारीको गुप्ताङ्गसँग खेलेर नारीमाथि शोषण गरेर पनि न सुन पानीले नुहाउनु नै पर्छ न त गहुँतले चोख्याउनु नै पर्छ भने सजाय त अलिक फरकै कुरा हो। त्यसैले त डरदेखि मुक्त छन् ती पुरुषहरू। यिनलाई न कुनै कानुन नै लाग्यो न कुनै सजाय। हामी छोरीको साथमा थियौँ, यद्यपि हर्ष बढी हुँदा दुःख भेटिने रहेछ। महाभारत जस्तो महान ग्रन्थमा त हर्ष र विस्मतमा हुँदा दुर्योधनको क्षय भएको थियो भने हामी त साधारण मानिस, अति सर्वत वर्जयत। यदि कुनै पक्ष बढी मात्रामा प्राप्त भयो भने उक्त कुरा टुक्रिन्छ अरे। यहाँ पनि हामी बढी मात्रामा खुसी थियौँ। बेलुका मात्र खाना खाएर रिसाउँदै सुत्नु भएको आमा प्रातःकालको सूर्य देख्न पाउनु भएन। आमा त रहनु भएन, दुःखद क्षण त थियो। तर मेरो एकजना आमाजु पनि रहेछन्। मैले त्यही दिन पत्तो पाएँ। नयाँ कुरा अवगत भए तापनि म दुःखी धेरै थिएँ। आमा हुनुहुन्थ्यो र स्वयं आमाबाट बिछोडिएको म सुखको लागि अतिथि अनि दुःखको लागि अपरिहार्य उपभोक्ता थिएँ। म खुसी हुन्छु, दुःखले बोलाउँछ। दुःखी हुँदा खुसीको आह्वान हुन्छ। आमा सँगसँगै मेरो नजिकको सम्बन्ध पनि टाढिएको थियो। आमा बित्दा मेरो पति बाहिर जानुभएको थियो। मानिसहरू आमालाई तुलसाको मोठमा राखेर छोरालाई बोलाउँदै थिए। सायद उहाँलाई शीघ्र आउनुपर्ने भएकोले होला छिटो आउने क्रममा दुर्घटनामा पर्नु भएछ। हतारमा मानिसहरूले अस्पताल त पुर्याएछन् तर बचाउन सकेनन्। म अगाडि नै भक्कानिएकी केटी अब पनि रुन कहाँ सक्दिन थिएँ होला र। आमाको काम र पतिको कार्य पश्चात उहाँले लगाइदिएको सिन्दुर मङ्गलसूत्र फ्याले पनि म मात्र उहाँको थिएँ। म त्यही कुरामा अडिएकी छु। ससुरा बुवाको उमेर मात्र 49 वर्ष थियो। बुहारी र नातिनीसँग घरमा बस्न अलिक असहज भएकोले होला या अरू कुनै कारणले उहाँ पनि आफ्नो माइलो सालोसँग बनारस जानुभयो। भन्नुहुन्थ्यो बाँकी जीवन भगवानको नाममा अर्पण गर्नेछु। हरेक मार्गमा दुःखले एक मानिस चुनिदिन्छ अनि त्यो एकलाई लछार्ने पछार्ने मात्र त्यसैलाई गर्ने रहेछ। जिन्दगीबाट हार खाएर मृत्युसम्म झटारिनु सबैभन्दा ठुलो मूर्खता रहेछ। दुःख र सुखको भरपुर साथ रहेर रोदन र सुखको अनुभूति गर्नु र गराउनु यही त रहेछ जिन्दगी। यति भनेर आन्टी स्वाक्क स्वाक्क गर्दै भित्र पस्नुभयो। म पनि एक जोडी नयनका आँसु लुकाउँदै चुप बसेँ। म गाउँको दुर्गम क्षेत्रमा हुर्केको मान्छे, सानैबाट लेखन गर्ने चाहना राख्ने एक मानिस। मेरो निमित्त आन्टीको दुःखद कथा किताबका पान्नामा उतार्न सहयोगी पक्ष बन्यो। यो जीवन कथा हरेक नारीमा यस्तो समस्याको हल गर्ने प्रेरक बनोस्। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। लेखक विशाल तिमसिनाज्यूले लेख्नु भएको कथा एक जोडी नयन यही समाप्त हुन्छ। उहाँलाई यस कथाको लागि धेरै धन्यवाद। फेरि पनि अर्को कथाको साथमा हामी छिट्टै भेट्नेछौँ। गुमनाम कथाहरूको साथमा रहनुहोस्, सुन्दै गर्नुहोस्। नमस्कार।